विकास चाहिँ सुरुमा मैले नै बोल्छु कि तपाईहरुको आयोजकबाट कोही बोल्नुहुन्छ कि कसरी हुन्छ यो? तपाईले सुरु गर्ने हो, तपाईले सुन्नु दिनु। ए ल हुन्छ हुन्छ दिदी सुरु गर्दा हुन्छ त्यो हो हुन्छ। नमस्ते सबैजनालाई। आज यस दाङ लिटरेचर फेस्टिभलको तेस्रो तथा अन्तिम दिनको यस प्यानल डिस्कसन कोभिड पछिको विश्वमा जुन तपाईहरु यो जुममा र फेसबुक लाइभमा जुन सहभागी साथीहरु हुनुहुन्छ सबैलाई एकदमै धेरै स्वागत छ। र यस यो कोभिड पछिको विश्व यो विषय एकदमै महत्त्वपूर्ण छ र यो एकदम महत्त्वपूर्ण विषयमा यो प्यानल डिस्कसन आयोजना गर्नुभएकोमा म आयोजक दाङ लिटरेचर फेस्टिभलको आयोजकलाई एकदम धेरै धन्यवाद दिन्छु र जुन आजको यस कार्यक्रममा सहजकर्ताको भूमिकाको जुन मलाई एउटा मौका दिनुभएको छ त्यसको लागि पनि फेरि पनि धन्यवाद। र तपाईहरुलाई अब आज हामीसँग 3 जना हाम्रो वक्ता हुनुहुन्छ र अब उहाँहरु वक्ताको परिचयबाट म सुरु गर्न गइरहेको छु। र हाम्रो पहिलो वक्ता हुनुहुन्छ डाक्टर अनुप सुवेदी। उहाँ पेसाले सर्वरोग विशेषज्ञ हुनुहुन्छ। तपाईहरु सायद थुप्रैले उहाँलाई चिनिसक्नु भएको होला। अहिले जुन यो महामारी भइरहेको छ कोभिड महामारीको बेलामा यति धेरै अनिश्चितता छ, यति धेरै प्रश्नहरू छ र यति धेरै त्यस्तै भ्रम र गलत सूचना पनि सम्प्रेषण भइरहेको छ र त्यो सबै गलत सूचना र भ्रमहरूलाई चिर्दै सही सूचना दिँदै यो हाम्रो जुन नेपाली समाजलाई हाम्रो नेतृत्व तहका र साथै जनसाधारणलाई पनि एकदमै सुसूचित र सुशिक्षित गर्न जुन भूमिका लिनु भएको छ डाक्टर अनुप सुवेदीले, त्यसको लागि उहाँले एकदमै हाम्रो समाजले एकदमै यो अहिलेको आपतकालीन घडीमा एकदमै सेवा पुर्याउनु भएको छ र उहाँले एकदमै सामाजिक सञ्जालमा सबैले माया गरेर के अरे युवाल नोआ हराइसु देखिने नेपालको डाक्टर फाउसी पनि भन्नुहुन्छ। र त्यो साथसाथै उहाँ यो आफ्नो पेसाको रूपमा मात्र नभइकन चाहिँ उहाँले एउटा चिन्तक, एउटा मानवतावादी चिन्तक र सामाजिक चिन्तकको रूपमा पनि उहाँले भूमिका निभाउँदै आउनु भएको छ। उहाँलाई स्वागत छ डाक्टर अनुप सुवेदी। धन्यवाद दुबानजी। हजुर, त्यस्तै हाम्रो दोस्रो वक्ता हुनुहुन्छ माननीय ज्यू विद्या भट्टराई। उहाँ हाम्रो अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ र त्यस्तै उहाँले निकै विद्यार्थी कालदेखि नै नेपालको राष्ट्रिय आन्दोलन, युवा आन्दोलन र महिला आन्दोलनलाई एकदमै नेतृत्वकारी भूमिका दिँदै आउनु भएको छ र उहाँ एउटा राजनीतिज्ञ त हुनुहुन्छ नै र त्यो साथसाथै उहाँ एउटा समाजशास्त्री पनि हुनुहुन्छ। उहाँले त्रिभुवन युनिभर्सिटीबाट समाजशास्त्रमा एमफिल गरेर अहिले त्रिभुवन युनिभर्सिटीमै उहाँले समाजशास्त्रमा लेक्चरर को सेवा पुर्याउँदै आउनु भएको छ र त्यही भएर आजको उहाँ कार्यक्रममा हामी उहाँलाई एउटा राजनीतिक कर्मी सँगसँगै समाजशास्त्रीको रूपमा पनि हामीले उहाँलाई आमन्त्रण गरेको छौँ। माननीय विद्या भट्टराईज्यू, स्वागत छ तपाईलाई। र त्यस्तै हाम्रो तेस्रो वक्ता हुनुहुन्छ प्रोफेसर डाक्टर सञ्जीव उप्रेती। उहाँहरूलाई पनि हजुर उहाँ पनि अब तपाईहरु सबैले चिन्नुभएकै व्यक्तित्व हुनुहुन्छ हैन। अब इङ्ग्लिस लिटरेचरमा पिएचडी गर्नुभएको र त्रिभुवन युनिभर्सिटीमा प्रोफेसर रहनु भएको डाक्टर सञ्जीव उप्रेती। उहाँ इङ्ग्लिस लिटरेचरमा उहाँको विषय भए पनि उहाँले थुप्रै नेपाली भाषा र इङ्ग्लिस भाषा दुईटै अङ्ग्रेजी भाषा दुईटैमा एकदमै बहुचर्चित किताबहरू लेख्नु भएको छ र घनचक्कर सँगसँगै घनचक्कर सँगै उहाँ चाहिँ एउटा चिन्तक साहित्यकार मात्र नभएर एउटा सेलिब्रिटी चिन्तक र सेलिब्रिटी साहित्यकारको रूपमा पनि चिनिनु भएको छ र त्यो सँगसँगै अगेन उहाँ पनि एउटा अर्को बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँले एकदमै यो साहित्य समाज चिन्तन सँगसँगै उहाँले एकदमै यो मानवतावादी चिन्तन हैन यो प्रकृतिवादी चिन्तनहरू पनि एकदमै नेपाली यो समाजमा यो डिस्कोर्समा एकदमै अगाडि ल्याइरहनु भएको छ र प्रोफेसर डाक्टर सञ्जीव उप्रेतीलाई पनि म स्वागत गर्न चाहन्छु। र अब हाम्रो हजुर वक्ताहरूको परिचय अब मैले दिनै सकेको छु। अब यो परिचयमाथि परिचय हो, तपाईहरु सबै चिनि नै सक्नु भएको छ। तर आज चाहिँ हाम्रो वक्ताहरू 3 जना भए पनि उहाँहरू अघि मैले भने जस्तै उहाँ एकदमै बहुआयामिक व्यक्तित्वहरू हुनुहुन्छ र आजको यो छलफलमा उहाँहरूले एउटा बहुआयामिक उहाँको अनुभव र त्यस्तो विश्लेषण त्यस्तो उहाँ दृष्टिकोणहरू राख्न गइरहनु भएको छ। सो म चाहिँ एकदमै यो जब मलाई यो विकास भाइहरू जुन आयोजकले यो कार्यक्रम सहजकर्ताको भूमिका दिनुभएदेखि नै आइ एम भेरी मच लुकिङ फरवर्ड कि यो एकदमै यो अहिले नेपाली समाजमा चाहिने हाम्रो यो डिस्कसन हो भनेर म एकदमै आफू एकदमै उत्साहित छु र सायद तपाईहरु जति पनि हुनुहुन्छ फेसबुक लाइभबाट हेर्नु भएको उहाँहरू पनि उत्साहित हुनुहुन्छ होला। र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ। म एक्चुअली अगाडि बढाउनु भन्दा म अलिकति हाम्रो आजको कार्यक्रमको म फर्मेट पनि भन्न चाहन्छु। यो चाहिँ हामी कति अहिले 1:05 भयो, 1 देखि 1:30 बजेसम्मको हामीलाई समय उपलब्ध छ। त्यसमा चाहिँ हामी सुरु
सुरुको 1 घण्टामा चाहिँ हामी एउटा क्वेसन आन्सर राउन्ड नै गर्छौँ, 3 चरणको प्रश्नहरू राख्छौँ र त्यसपछिको बाँकी भएको जुन आधी घण्टाको समय छ त्यसमा चाहिँ हामी तपाईहरु दर्शकहरुबाट पनि प्रश्न लिन्छौँ। त्यही भएर तपाईले जुन यो कार्यक्रम चलि नै रहेको बेलामा तपाईले यो जुन फेसबुक लाइभमा जुन कमेन्ट सेक्सनमा छ त्यसमा आफ्नो प्रश्नहरू राख्नुभयो हुन्छ। तपाईको नाम त भइ नै हाल्छ, तपाईको नाम अनि कसलाई प्रश्न राख्नु भएको त्यो वक्ता कि सबैलाई हो भने सबैलाई तपाईले राख्नु पनि सक्नुहुन्छ र आफ्नो प्रश्न राख्नुहोस्। अनि म त्यो आधी घण्टाको समयमा चाहिँ तपाईहरुको प्रश्नहरू लिएर तपाईको नाम लिँदै तपाईहरुको अन बिहाफ अफ यु हैन तपाईहरुको तर्फबाट म प्रश्न राखिदिन्छु। ल अब 1:07 गयो, अब कार्यक्रम सुरु गरौँ हैन। र यो पहिलो चरणको प्रश्नमा चाहिँ म अब सुरुको प्रश्नमा चाहिँ म एक एकवटा स्पेसिफिक क्वेसन नै म सोध्न चाहन्छु र अब सुरुमा हाम्रो डाक्टर अनुप सुवेदीबाटै सुरु गरौँ हैन। आजको अब हाम्रो क्वेसन चाहिँ यो विषय चाहिँ छ कि अब यो कोभिड पछिको विश्व भनेर है, तर यो पछि भन्ने कुरा चाहिँ कहिले आउँछ हैन। सबैलाई यो एउटा उत्सुकता र आतुरको विषय छ। यो पछि यो कहिले यो महिनौ चल्ने हो कि वर्षौं चल्ने हो कि यो पछि भन्ने यो पोइन्ट कहाँ आउँछ, टाइमलाइनमा हामी कहाँ छ त्यो एकचोटि बताइदिनुस् होला। अनि जुन यो ट्रान्जिसन पिरियड हुन्छ, यो संक्रमण काल कस्तो हुन्छ, अब जुन अहिले भ्याक्सिनको कुराहरू पनि आइरहेको छ हैन, यो अहिलेको भन्दा सहज हुन्छ कि अहिलेको भन्दा अलिकति अझ हाम्रो दुःखको दिन बाँकी नै छ कि तपाईले कसरी देखिरहनु भएको हुन्छ, यो प्रश्न चाहिँ हाम्रो डाक्टर अनुप सुवेदीलाई। हजुर, धन्यवाद दोभानजी परिचयको लागि र प्रश्नको लागि। म कोसिस गर्छु आफूले जानेसम्म जवाफ दिने। अब यो संक्रमण महामारी चाहिँ कसरी जान्छ भन्दा अहिले हामी यो संक्रमण चाहिँ एकदम छिटो फैलिने त्यो चरणमा पुगेका छौँ जस्तो देखिन्छ। अब आजभन्दा अगाडि हामीले जति टेस्ट गरिरहेका थियौँ 1 महिना अगाडि, त्यो बेला 4-5% मात्रै पोजिटिभ हुन्थ्यो। अहिले हामीले टेस्टको सङ्ख्या चाहिँ त्यति नै गरिरहेछौँ र अहिले चाहिँ पहिलाभन्दा 13-14% चाहिँ हरेक दिन पोजिटिभ हुन्छ त्यो परीक्षण गरेकोमा। त्यसबाहेक अब अझै क्षेत्रीय रूपमा हेर्ने भने प्रदेश नम्बर 2 मा 3-4 दिन अगाडि परीक्षण गरिएको सङ्ख्याको 50% पोजिटिभ थियो एक दिन। त्यसको अर्थ चाहिँ हामीले अब यो महामारीको स्केल कति छ, कसरी फैलिरहेको छ त्यसलाई भेटाउनै सकेको छैनौँ। हाम्रो टेस्टको दायराहरू एकदम अलि साँघुरो भयो जस्तो छ, अथवा कम्तीमा दायरा खुलाएर दिएका चिजहरूमा पनि हामीले परीक्षण गर्नुपर्ने मान्छेलाई परीक्षण पुर्याउन सकेका छैनौँ। यी विभिन्न कारणले चाहिँ हामी यो टेस्ट गर्न मान्छेहरू पत्ता लगाउन धेरै पछाडि छौँ जस्तो छ। संक्रमण हामीले सोचेभन्दा धेरै चाँडो फैलिरहेको जस्तो देखिन्छ। अनि अब यसलाई नियन्त्रण गर्ने हाम्रो उपायहरू चाहिँ अलि भुत्ते भइरहेको देखिन्छ। अब यो टेस्ट गरेपछि एउटा टेस्टबाट चाहिँ 15-20 वटा अरू पोजिटिभ केसमा पुर्याउन सक्ने संयन्त्र साँगु भनेको चाहिँ कन्ट्याक्ट ट्रेसिङ हो। त्यो कन्ट्याक्ट ट्रेसिङ हाम्रो कमजोर छ। अनि त्यो कारणले हामीले धेरैजना अरू थप मान्छे यो टेस्टबाट जति जनस्वास्थ्यको एउटा फाइदा लिन सकिन्छ त्यो लिन नसक्ने अवस्थामा छौँ हामी। यसै कारणले यो चाँडो फैलिँदो क्रममा छ। अब लाग्छ अब यो गतिले अझै 2-3 महिना राम्रैसँग यो बढिरहन्छ। अनि त्यसपछि फेरि जाडो महिना छ। अब जाडो महिनामा के हुन्छ भने यो रुगाखोकी, अरू मौसमी इन्फ्लुएन्जा यी कुराहरू पनि त्यही बेला फैलिने हुनाले अनि त्यसले झन् यो कोरोना भाइरस फैलिन झन् सजिलो बनाइदिन्छ त्यो खोकीहरू यदि लक्षणहरू हुने हुनाले। त्यसो हुँदा सम्भवतः यो जाडोभरि यो संक्रमणको चाप रहिरहन्छ जस्तो देखिन्छ। अनि अब चैत वैशाखतिर बल्ल अलिकति यो घट्छ होला र त्यतिन्जेलमा चाहिँ हामीमा धेरै अब मान्छेलाई संक्रमण पनि भइसक्छ होला एउटा ठुलो सङ्ख्यालाई, र त्यसो हुँदा केही लेभलको तहको इम्युनिटी पनि बनिसक्छ होला। अब त्यसो हुँदा अहिलेलाई मैले देख्दा चाहिँ कम्तीमा चैत वैशाखसम्म हामीले यसलाई एकदम अप्ठ्यारोसँग झेल्नुपर्ने अवस्था छ। अङ्ग्रेजीमा भनिन्छ नि थिङ्स आर गोइङ टु गेट वर्स बिफोर दे बिकम बेटर। भनेको राम्रो हुनुभन्दा पहिले चाहिँ केही समय अझै योभन्दा नराम्रो हुने सम्भावना देखिन्छ। अब त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो ट्रान्जिसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब बाहिर भ्याक्सिन बनिरहेछ, भ्याक्सिनमा आशावादी हुने ठाउँहरू छन्। अब अर्को सालको 2021 सालको पूर्वार्ध अथवा सुरुको 3-4 महिनाभित्र नै भ्याक्सिन चाहिँ विकसित देशहरूमा त्यहाँका नागरिकले पाउँछन् जस्तो देखिन्छ। अब हामी अल्पविकसित मुलुकका देशहरूले चाहिँ कहिले पाउँछौँ भन्ने अलि स्पष्ट छैन।
अब यसमा अब हामीले त्यो किसिमको लगानी पनि गरेका छैनौँ। विकसित देशहरूले चाहिँ थुप्रो लगानी गरेर अहिले नै जस्तो 2-3वटा कम्पनीलाई अमेरिकाले 300 मिलियन डोजको लागि पैसा दिइसक्यो। अनि अब हामीले त्यसरी गरे पनि छैनौँ। हाम्रो उपाय भनेको एउटा चाहिँ विश्व स्वास्थ्य सङ्गठन र यो अरू 1-2वटा गावी भन्ने 1-2वटा भ्याक्सिन सम्बन्धी बनाउने संसारमा सबैलाई भ्याक्सिन उपलब्ध गराउनुपर्छ भनेर लबी गर्ने संस्थाहरूको एउटा अलायन्स छ। तिनीहरूले एउटा संयन्त्र बनाएका छन्। हामीले चाहिँ त्यसबाट पाउने हो एउटा भ्याक्सिनहरू। अनि अर्को चाहिँ हामीले अब राष्ट्रले छुट्टै लबी गर्यो भने भारतबाट पाउने हो, किनभने संसारमा प्रयोग हुने सबै भ्याक्सिनको लगभग 50-60% भारतमा बन्छ। तर अब हामीले भारतसँग त्यो किसिमको लबी गर्न सक्छौँ कि सक्दैनौँ त्यसमा अब भर पर्छ। अब नेपालमा चाहिँ मैले सोचेको चाहिँ के हुन्छ भने सम्भवतः अब जब भ्याक्सिन उपलब्ध हुन थाल्छ हामीले सबैभन्दा राम्रो भ्याक्सिन सबैभन्दा चाँडो चाहिँ पाउँदैनौँ। हामीले राम्रो भ्याक्सिन पनि केही सङ्ख्यामा पाउँछौँ अनि अरू अलि मध्यम खालको भ्याक्सिन पनि केही सङ्ख्यामा पाउँछौँ। चीन, रसिया, अब अस्ट्रेलिया, जता विभिन्न पश्चिमका अरू देशहरूका सबैका भ्याक्सिन केही पाउँछौँ। अनि हामीले चाहिँ हाम्रो देशमा अब सबैभन्दा पहिला कसलाई दिने त भ्याक्सिन भनेर एक किसिमको अब विश्व स्वास्थ्य सङ्गठनले गाइडलाइन बनाएको छ, सम्भवतः त्यसैलाई फलो गर्छौँ होला। अब सबैभन्दा उच्च जोखिममा भएका मान्छेहरू, वृद्ध ज्येष्ठ नागरिकहरू अथवा यो ट्रान्सप्लान्ट गरेका विभिन्न यो रोगसँग लड्ने क्षमता कमजोर भएका मान्छेहरू र स्वास्थ्य कर्मी अरू फ्रन्टलाइनमा काम गर्ने मान्छेहरूलाई सम्भवतः प्राथमिकता दिइनेछ। अब हामीले अब सारा जनताले भ्याक्सिन पाउनु चाहिँ अझै 1-1.5 वर्ष लाग्न सक्छ जस्तो लाग्छ मलाई। अनि अब अरू हिसाबले ट्रान्जिसन कस्तो हुन्छ भन्दा चाहिँ अब यो बिचमा अर्थतन्त्र पनि धेरै डामाडोल हुन्छ होला। अब स्वास्थ्य संरचनालाई धेरै ठुलो चाप पर्छ, त्यसबाट हामीलाई तङ्ग्रिन टाइम लाग्छ। अनि अब यो बिचमा हाम्रो अब अरू ग्रामीण अर्थतन्त्र जनजीवन कस्तो हुन्छ, अब त्यसमा चाहिँ हामीले अहिले सरकारले कस्तो काम गर्छमा भर पर्छ। अब मैले जे भनिरहेको छु अब नराम्रो हुँदै जान्छ भने अझै पनि सरकारले चाह्यो भने साँच्चै अलिकति कन्ट्याक्ट ट्रेसिङको सिस्टम राम्रो बनाउने हो भने त्यसमा अलिकति उदार भएर अलिकति ठुलो सोच राखेर दीर्घकालीन सोच राखेर र विशेष गरी पोलिटिकल विल भनौँ न, राजनैतिक इच्छा शक्ति देखाउने र त्यो किसिमको एउटा नेतृत्व क्षमता देखाउने हो भने हामीभन्दा धेरै यो अहिलेको चरणमा हामी भन्दा धेरै खतम अवस्थामा भएका देशहरूले जसरी सुधार गरेर आफ्नो महामारी नियन्त्रण गरे हामी त्योभन्दा सजिलोसँग नियन्त्रण गर्न सक्ने अवस्थामा छौँ। अब त्यो चाहिँ टाइम लाग्छ, अब हेरौँ कस्तो हुन्छ। धन्यवाद अनुपजी। होइन त्यही तपाईँको कुरा सुन्दा त्यही अलिकति आशा निराशा दुइटै देखियो। तर अब अब यही अब दोस्रो प्रश्न चाहिँ अब हाम्रो माननीय विद्या भट्टराईज्यूलाई छ, जुन अब यो चाहिँ तपाईँलाई अब यो सरकारको प्रतिनिधिको हिसाबले हामीले प्रश्न राखिरहेको छौँ होइन, जुन अघि उहाँ अनुपजीले पनि भन्नुभयो कस्तो यो परिदृश्य कस्तो हुनेवाला छ भने जस्तै। सो अहिले नेपालको सरकार जुन अब अहिले जुन अभिभावक पनि हो हामी नेपाली जनताको लागि होइन, सो त्यसमा चाहिँ कस्तो खालको तयारी भइरहेको छ यो कोभिड पछि र यो सङ्क्रमण काल जुन यो ट्रान्जिसन पिरियडलाई कसरी ह्यान्डल गर्ने भनेर, कि अहिलेको महामारी यति ठुलो छ कि अहिलेको सरकारको सबै संयन्त्र सबै रिसोर्स चाहिँ यही महामारी नियन्त्रणमै लागि परेको छ कि यो जुन सङ्क्रमण काल र यो कोभिड पछिको नेपालको लागि पनि योजना बनाउनुको लागि चाहिँ के कामहरू भइरहेको छ यसको बारेमा बताइदिनुहोस् न। धन्यवाद दुवानजी। सर्वप्रथम त म आज यो दाङ लिटरेचर फेस्टिभल जहाँ चाहिँ कोभिड पछिको विश्व भन्ने जुन छलफल गरिरहनु भएको छ तपाईँहरू सबै आयोजक त्यसपछि सहभागी सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र यो अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म सरकारको प्रतिनिधि चाहिँ खास होइन किनभने म चाहिँ जनप्रतिनिधि भएको भएर सांसद हो। अब त्यो म राज्यको प्रतिनिधि चाहिँ बरु बन्न सकुला र सरकारको भन्दा पनि अब सरकार अहिले सञ्चालन गरिरहेको पार्टीबाट निर्वाचित सांसद भएको भएर मैले त्यसको उत्तरदायित्व वहन गर्नै पर्छ भन्ने लाग्यो र तपाईँले दिनुभएको प्रश्नमा अब मैले सरकारसँग सहयोग लिएर केही उत्तरहरू चाहिँ लिएर आएको छु होइन। त्यो मैले प्राप्त गरेको सूचनाका आधारमा नै मैले केही कुराहरू यहाँ भन्ने हो। अब यसमा मलाई के लाग्छ भने सामान्यतया मैले पनि तपाईँहरूले देखेका कतिपय कुराहरू मेरो आँखाबाट पनि मैले देखिरहेको छु। सरकारले गरेका कामहरू अभिभावकत्वमा कतिपय कमजोरीहरू मेरो आँखाबाट पनि देखिरहेका छन्। तर पनि के हो भने सत्यता कतिपय कुराहरू हाम्रो हिजोको विगतसँग पनि जोडिएको छ। हामीले स्वास्थ्यलाई बुझ्ने कुरा सिङ्गो हाम्रो सामाजिक चिन्तन पनि यहाँ जोडिएको छ। त्यसै गरी स्वास्थ्य भने के हो भन्ने कुरामा हिजोदेखि हाम्रो राजनीतिक नेतृत्वभित्र रहेको
एउटा खालको कन्फ्युजनहरू पनि अहिले महामारीको सन्दर्भमा देखिएको छ। त्यसले गर्दा मैले यो कुरा किन जोडिरहेको छु भने सरकारले के गरिरहेको छ भन्ने कुरालाई चाहिँ हाम्रा हेर्ने आँखाहरू चाहिँ एउटै खालका छैनन्। अब यसलाई क्रिटिकल्ली हेर्ने आँखाहरू धेरै छन् र मैले पनि कतिपय कुराहरूलाई क्रिटिकल्ली नै हेर्ने चाहिँ प्रयत्न गरेको छु। तर सरकारबाट पाएको सूचनाका आधारमा मैले केही कुराहरू र मैले हिजो संसदमा बस्दा सरकारले मलाई दिएका सूचनाका आधारमा पनि केही कुराहरू चाहिँ म यहाँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त के हो भन्दा नेपाल सरकारले जब वुहानबाट त्यो विद्यार्थीहरू ल्याउने सन्दर्भमा मैले अलिकति पोजिटिभ कुराहरू गर्दा चाहिँ जति बेला महामारी सुरु भयो खास गरी नेपालमा त्यो संक्रमित अवस्था नदेखिरहेको तर चाइनामा देखिएको र त्यसबाट नेपाली विद्यार्थीहरू प्रभावित हुन सक्छन् भन्ने कुरालाई मध्यनजर गर्दै जब देशभित्रबाट एउटा माग आयो कि नेपाल सरकारले चाइनाका विद्यार्थीहरूलाई तुरुन्तै देशभित्र फिर्ता गर्नुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने कुरा उठिसके पछाडि जति बेला संसद पनि चलिरहेको थियो र संसदमा पनि यो कुरा व्यापक रूपमा उठ्यो र सरकारले त्यसलाई त्यो कुरालाई स्वीकार गर्दै विद्यार्थीहरूलाई नेपाल ल्याउने काम गर्यो र त्यो सन्दर्भमा जुन खालको अभिभावकत्व दियो त्यो चाहिँ मलाई प्रशंसनीय थियो भन्ने नै लाग्छ। त्यति बेला धेरै प्रश्नहरू उठेका थिएनन् भन्ने नै मैले ठाने। मैले यो किन भने भन्दा जति बेला हाम्रो नेपाली समाजमा यसको संक्रमण बढिरहेको अवस्था थिएन, हामी प्रभावित हुन्छौँ भन्ने एक खालको आकलन मात्रै थियो। त्यो बेलामा हामीले जसरी व्यवस्थित गर्यौं जब संक्रमण दर बढ्दै गइसके पछाडि चाहिँ हामीले जुन खालको पूर्व तयारी गर्नु पर्थ्यो त्यसमा चाहिँ के कमजोरीहरू रहे कि भन्ने पनि मलाई लाग्छ। मैले यसमा के देख्छु भन्दा खास गरी लकडाउन गर्ने समयसम्म आइपुग्दा के देखियो भन्दा हामी अलिकति नेपाल सरकारले चाइनाबाट ल्याउँदासम्म एउटा खालको स्पष्टता देखियो किनकि उहाँहरूलाई संरक्षण गर्नेदेखि क्वारेन्टाइनमा राख्ने कुरादेखि त्यहाँ जुन खालको एउटा WHO को गाइडलाइनलाई चाहिँ स्वीकार गरेकै अवस्था देखियो। तर त्यस पछाडि चाहिँ के देखियो भन्दा एक खालको अलमल एक खालको अस्पष्टता हामीले देख्यौँ। त्यहाँ चाहिँ किन त्यस्तो भयो भन्ने कुरालाई अलिकति छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा चाहिँ के थियो भन्दा स्वास्थ्य मन्त्रालय एक हिसाबले भन्दाखेरि राज्य संयन्त्र जुन चाहिँ ठुला पार्टीहरू जहिले पनि विजय भइसके पछाडि जब राजनीतिक हिसाबले एउटा विभिन्न खालका सम्बन्ध विस्तार गर्नुपर्छ नि त्यति बेला चाहिँ साना पार्टीहरूलाई स्वास्थ्य मन्त्रालय दिने हाम्रो प्रचलन, ठुला पार्टीहरूले स्वास्थ्य मन्त्रालयलाई जहिले पनि नेग्लेक्टेड गरेको एउटा अवस्था रह्यो लामो समयसम्म। किन भन्दा हामीले जुन कुनै कुरालाई पनि वर्तमानलाई विश्लेषण गर्दा विगतलाई पनि एक ढङ्गले संश्लेषण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो हिसाबले त्यो नेग्लेक्टेड रह्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के भयो भन्दा हामी कहाँ निजी स्वास्थ्य सेवा प्रवाह चाहिँ अत्यन्त विस्तार भएको र जनमानसमा पनि निजी स्वास्थ्य सेवा प्रतिको एक खालको विश्वास र सार्वजनिक स्वास्थ्य सेवामा चाहिँ जानुपर्छ त्यसलाई चाहिँ एउटा विकास गर्नुपर्छ भन्ने सवालमा राजनीतिक शक्ति चाहिँ अलिकति त्यसलाई महत्त्व नदिएको, राजनीतिक हिसाबले त्यसलाई महत्त्व नदिएको तर सामाजिक रूपमा पनि त्यहाँ चाहिँ जुन खालको ढिलासुस्ती जुन खालको सेवामा हुने ढिलाइ अनि जुन खालको त्यहाँको केयरमा देखिने जुन खालको एउटा अवस्था थियो त्यसले के गर्यो भन्दा त्यो स्वास्थ्य सेवाप्रति चाहिँ जनताको एक खालको आशा नरहेको अवस्था दोस्रो कुरा रह्यो भने तेस्रो कुरा मलाई के लाग्यो त भन्दाखेरि हामी फेडरल सिस्टममा गयौँ। फेडरल सिस्टममा गइसके पछाडि हेल्थ सिस्टमलाई कसरी फेडरलाइज गर्ने भन्ने कुरामा चाहिँ नेपाल सरकार मात्रै होइन राज्य नै एउटा खालको अलमलमा रहेको अवस्था, कसरी गर्ने समायोजन कसरी गर्ने कर्मचारी समायोजन कसरी गर्ने भन्ने अवस्थामा एउटा खालको अलमल रहेको अवस्था जसका कारण सिस्टम रिस्ट्रक्चर भइरहेको अवस्थामा यो महामारी चाहिँ हामीले झेल्नु पर्यो। त्यसले गर्दा पनि केही अलमल चाहिँ देखियो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ के हो भन्दा सङ्घ स्थानीय प्रदेश बीच जुन खालको समन्वय हुनु पर्थ्यो सुरुको अवस्थामा खास गरी महामारीलाई कसरी नियन्त्रण गर्ने हामीले नियन्त्रण भन्दा पनि कुन खालको योजना बनाउने महामारी आयो भने कुन खालको योजना बनाउने त्यसमा क्वारेन्टाइन बनाउने कुरामा स्थानीय तहलाई कसरी व्यवस्थापन गर्ने त्यसलाई स्रोत कसरी मोबिलाइज गर्ने भन्ने कुरामा सङ्घले समन्वयको गर्न नसकेको हो भन्ने कुरा मलाई लाग्छ सुरुको अवस्थामा। त्यसपछि त्यो एउटा खालको स्पष्ट कार्यभार र कार्यान्वयनको तहमा विभाजन हुन नसकेको कारण पनि केही अस्पष्टताहरू चाहिँ सुरुमा आए। अब लकडाउनको सवालमा चाहिँ मलाई के लाग्छ भने लकडाउन भनेको हामीले पछिको तयारी गर्ने एउटा अवस्था पनि हो। महामारीलाई नियन्त्रण गर्नका लागि पछि कसरी तयारी गर्ने भन्ने सन्दर्भमा त्यो एउटा समय हो भन्ने लाग्छ। त्यो समयलाई हामीले अलिकति जस्तो त्यति बेलामै राहत वितरणका कामहरू गर्नुपर्ने, राहत प्याकेजहरू निर्माण गर्नुपर्ने, राहत वितरणमा स्थानीय तहले चाहिँ आफूलाई आफ्नो जुन क्षमता थियो त्यो क्षमतालाई उसले चाहिँ आफ्नो ठाउँमा
उसले आफ्नो काम गरेको नै हामीले देख्यौँ। त्यसमा सङ्घ र प्रदेशबाट स्थानीय तहलाई मोटिभेट गर्दै खास गरी स्रोत व्यवस्थापनमा चाहिँ केही कमी रहेको भन्ने मलाई लाग्छ। त्यसमा केही कमी रह्यो, तर पनि स्थानीय तहको क्षमता अनुसार, कार्यदक्षता अनुसार उहाँहरूले आफ्नो काम सम्पन्न गर्नुभयो भन्ने नै मैले देखेको छु। र अब अहिले तपाईँ जब हामीले निषेधाज्ञा भनेर सरकारले चाहिँ फेरि लकडाउनलाई ओपन गरिसके पछाडि सङ्क्रमित दर बढ्दै गएपछि निषेधाज्ञा भनेर जब सुरु गर्यो, त्यसपछि भने आम नागरिक समाजले पनि एउटा प्रश्न गर्यो कि लकडाउनलाई जसरी प्रभावकारी बनाउनु पर्थ्यो, जनतालाई घरमा राखेर सरकारले एउटा कार्ययोजना तयार गर्न सकेन भने यसले अर्को खालको रूप लिन सक्छ भन्ने जुन खालको एउटा आम जनताबाट जुन खालका प्रश्नहरू आए, त्यो प्रश्न पछाडि केही कामहरू चाहिँ सुरु गरेको छ भन्ने मलाई लाग्छ। त्यसमा पहिलो कुरा भनेको खास गरी हामीले पनि के भन्यो भन्दा यो महामारीले सबैभन्दा बढी प्रभाव कसलाई पर्छ भन्दा सीमान्तकृत जनसमुदाय, त्यसै गरी गर्भवती महिलाहरू, विपन्न महिला मात्रै होइन विपन्न जनसमुदाय र खास गरी श्रम क्षेत्रमा कार्यरत रहने जो चाहिँ दैनिक ज्यालादारीमा रहनुभयो उहाँहरू बढी चाहिँ यसबाट भल्नरेबल हुनुहुन्छ। यो कुरालाई चाहिँ राज्यले बढी सोच्नुपर्छ, सरकारले बढी सोच्नुपर्छ भन्ने कुरा चाहिँ संसद चलिरहेको बेलामा हामीले व्यापक रूपमा उठायौँ। र त्यो मात्रै होइन, संसदीय समितिहरू, तपाईँ धेरैवटा संसदीय समितिहरूले चाहिँ सरकारलाई यी हाम्रो समाजका यी समुदाय, यो समूह, यो वर्गलाई चाहिँ सरकारले सम्बोधन गर्न सक्नुपर्छ। महामारीबाट मात्रै होइन, भोक र रोगबाट उहाँहरू बढी पीडित हुनुपर्ने अवस्थालाई अहिले नै मध्यनजर गर्नुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ यी कुराहरू जाहेर पनि गऱ्यौँ। त्यस पछाडि समितिहरूले दिएको निर्देशनलाई सरकारले पालना गर्नका लागि सरकार बाध्य भएको अवस्था पनि बन्यो भन्ने मलाई लाग्छ। अब मैले यहाँनिर एक दुईवटा कुरा चाहिँ भन्नुपर्छ भन्ने लाग्छ। त्यसमा के भन्दा खास गरी सरकारले के गर्यो त भन्दा अब डेडिकेटेड हस्पिटलहरू निर्धारण गर्यो, त्यसै गरी कोभिड आइसोलेसन र क्वारेन्टिनहरू निर्माण गर्नका लागि खास गरी अहिले पछिल्लो अवधिमा क्वारेन्टिनका लागि स्थानीय तहलाई चाहिँ काम गर्ने जिम्मेवारी दिएको छ र क्वारेन्टिनका लागि स्थानीय तहलाई काम सँगसँगै बजेट पनि विनियोजन भएको छ भन्ने कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यसै गरी आइसोलेसन सेन्टर निर्माण गर्नका लागि प्रदेश तहबाट गर्ने र प्रदेश तहका लागि बजेट पनि विनियोजन 1 करोडसम्म विनियोजन भएको छ भन्ने खालका कुराहरू चाहिँ अहिले हामीले सूचना प्राप्त गरेका छौँ। र खास गरी हस्पिटलको हकमा चाहिँ सङ्घले नै हस्पिटललाई चाहिँ मोबिलाइज गर्ने र जसको सङ्क्रमणको लक्षण देखिएको छ उहाँहरूलाई चाहिँ हस्पिटलाइज गर्ने र हस्पिटलमा लाग्ने सबै शुल्क चाहिँ निःशुल्क रूपमा नै सरकारले नै बेहोर्ने गरी हामीले काम गरिरहेका छौँ भन्ने खालको कुरा चाहिँ सरकारबाट आइरहेको हुँदा मलाई लाग्छ यी कुराहरू चाहिँ पोजिटिभ होला। त्यहाँभित्र अव्यवस्थापन छ, त्यहाँभित्र कमजोरी छ, अब ती कुराहरू सञ्चार माध्यमबाट पनि आइरहेका छन्। कतिपय हामीले अनुगमन गर्दा पनि हाम्रो शिक्षा स्वास्थ्य समितिले उपसमिति निर्माण गरेर के भइरहेछ भन्ने कुराको अनुगमन पनि गरेको छ। त्यो अनुगमन गर्दा पनि हामीले केही ग्यापहरू देखेका छौँ। ती ग्यापहरूलाई फेरि हामीले सरकारलाई ध्यानाकर्षण गराउनेछौँ। तर अहिले चाहिँ मलाई के लाग्छ भने खास गरी अहिले 2000 भन्दा बढी डेडिकेटेड हस्पिटलहरू हामीसँग छ, के अरे आइसोलेसन सेन्टरहरू हामीसँग छ, तर हस्पिटल चोइस गरे अनुसार पाउने अवस्था चाहिँ छैन। म यो हस्पिटलमा बस्छु भन्दा त्यही हस्पिटलमा पाउने अवस्था छैन। तर सरकारले हस्पिटल भने अब अपर्याप्त हुँदैन भन्ने कुरा चाहिँ गरिरहेको छ भने अर्को कुरा के छ भन्दा अमेरिकन इन्स्टिट्युसनहरूसँग पनि खास गरी नयाँ प्रविधि कसरी ल्याउने र हामीले समुदाय स्तरमा पनि त्यसलाई कसरी बढाउने भन्ने कुरामा चाहिँ सरकार अहिले लागिरहेको छ भन्ने कुरा हामीले प्राप्त गरेका छौँ। र अर्को कुरा के छ भन्दा हामीलाई अक्सिजन प्लान्टहरू चाहिन्छ। त्यो अक्सिजन प्लान्ट भएन भने अक्सिजन इम्पोर्टेन्ट कुरा हो। जब हस्पिटलमा गइसके पछाडि लक्षण देखेका बिरामीहरूलाई अक्सिजन चाहिन्छ। त्यो अक्सिजन प्लान्ट निर्माण गर्नका लागि प्रदेश स्तरमा नै अक्सिजन प्लान्ट स्थापना गर्नुपर्छ। त्यसको लागि 7 प्रदेशमा अक्सिजन प्लान्ट निर्माण गर्नुपर्छ भनेर बजेटसम्म विनियोजन भइसकेको छ भन्ने कुरा चाहिँ सरकारबाट हामीले सूचना पाएका छौँ। अब मैले देखेको के हो भन्दा खास गरी अब यति गरौँ अहिले हुन्छ, छोटो अब र्याप अप गरिदिनुहुन्छ कि भनेर। हजुर हस्। अब मैले यहाँ उठाउनु पर्ने कुरा के हो भने हाम्रो लागि च्यालेन्ज अब के हो भन्दा सरकारले अहिले भनिरहेको कुरा मैले यसमा म आफूले सम्पर्क गर्दा पनि के पाएको छु भन्दा अब फाइनेन्सियल क्राइसिस चाहिँ सबैभन्दा बढी होइन, सरकारका लागि पनि त्यो फाइनेन्सियल क्राइसिस चाहिँ अबको लागि एउटा च्यालेन्ज हो भन्ने कुरा आएको छ भने अर्को कुरा चाहिँ जनस्वास्थ्य मापदण्डलाई पालना गर्नका लागि हामीले अवेरनेस क्याम्पेनहरू गर्न आवश्यक छ। सरकारी तहबाट
मात्र होइन, अब हामी इन्डिभिजुअल लेभल नागरिक समाजको पनि त्यो दायित्व हो। त्यसका लागि भूमिका निर्वाह गर्न सकिएन भने संक्रमण चाहिँ बढ्छ भन्ने कुरा अघि अनुपजीले पनि भनिसक्नु भएको छ। अब अर्को कुरा चाहिँ के छ भन्दा खास गरी अबको च्यालेन्ज के हो भन्दा बर्थ रेट बढ्ने, म्याटर्नल डेथ बढ्ने, त्यसै गरी होम डेलिभरीको रिस्क बढ्ने खालको अवस्था रहेको छ। यी कुराहरूलाई चाहिँ हामीले अबका दिनमा अवेरनेसको प्याटर्नभित्र राखेर अगाडि बढ्यौँ भने हामी च्यालेन्जमा छौँ। त्यो च्यालेन्जलाई हामीले समाधान गर्नका लागि सबै क्षेत्रबाट सहकार्य र सोलिडारिटी आवश्यक छ, जसले सरकारलाई पनि मोटिभेट गर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद। हुन्छ, धन्यवाद विद्याजी। अब यो राउन्डको तेस्रो प्रश्न चाहिँ हाम्रो सञ्जीवजीलाई छ र तपाईँलाई जुन अहिले यो नेपालमा मात्र होइन विश्वभरि नै होइन यो एउटा स्वास्थ्यको समस्या मात्र होइन, यो एउटा आइडियोलोजिकल कन्फ्युजनको पनि स्थिति छ, यति धेरै अनिश्चितता छ र यति धेरै तपाईँको अघि भन्छ भ्रमहरू पनि फैलिरहेको छ। यस्तो स्थितिमा चाहिँ एउटा सामाजिक चिन्तक, एउटा बौद्धिक वर्गको चाहिँ कस्तो भूमिका हुन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ तपाईँले नेपाल र विश्वकै परिप्रेक्ष्यमा बताइदिनुहोस् न। अब चाहिँ के हुन्छ भने यहाँहरू सबभन्दा पहिले एकचोटि फेरि अभिवादन सहभागीहरूलाई, आयोजकहरूलाई। अनि सिधै विषयवस्तुमा यो प्रवेश गर्दाखेरि चाहिँ अब के होला त बौद्धिक वर्गको भनेपछि यसमा चाहिँ अहिले कस्तो किसिमको ग्लोबल डिस्कोर्सहरू चलिरहेको छ त्यो हामीले बुझ्नुपर्छ जस्तो लाग्छ है। अब एउटा चाहिँ अहिले म यो केही चाहिँ पर्यावरणको बारेमा र केही चाहिँ यो भू राजनीतिलाई, ग्लोबल इकोनोमिक र पोलिटिक्सलाई म जोडेर केही कुराहरू गर्ने तपाईँहरू समक्ष राख्ने प्रयत्न गर्छु। एउटा पर्यावरणको बारेमा चाहिँ एउटा कुरा उठेको चाहिँ ग्लोबल इन्भाइरोमेन्टको बारेमा चाहिँ यो कोभिड भएपछि यो लकडाउन भयो, गाडीहरू चलेको छैन, पल्युसनहरू कम भएको छ होइन। अनि अब सेटेलाइटको माध्यमबाट हेर्दाखेरि पनि अब कार्बन इमिसनहरू चाइनादेखि लिएर अरू ठाउँहरूमा कम भएको देखियो होइन। हाम्रो पनि घरबारीमा चराहरू बढी आउन थालेका छन् भनेपछि सकारात्मक पक्ष हो। तर यसको लङ टर्ममा चाहिँ के हुन्छ भने मैले डरलाग्दो सिचुएसन देखिरहेको छु। कसरी भन्नु होला भने अब एकातिर चाहिँ फेरि साथसाथै फेरि के हुँदो रहेछ भने जब मान्छेलाई जब समाजमा सङ्कट आउँछ, आर्थिक सङ्कट, कुनै पनि किसिमको सङ्कट आउँछ, स्पेसली इकोनोमिक फल भयो, इकोनोमिक डाउनफल भयो, आर्थिक सङ्कट आयो भने त्यो सङ्कटको परिपूर्ति मान्छेले कसरी गर्छ भनेपछि उसले गएर लास्टमा प्रकृतिलाई नै शोषण गर्छ, किन प्रकृतिले त आफ्नो डिफेन्स गर्न सक्दैन। अब तपाईँले हेर्दाखेरि अहिले यो कोभिडको यत्रो चलिरहेको बेलामा फेरि सेटेलाइट इमेजबाट नै हेर्दाखेरि के देखियो भने ब्राजिलको जुन अमेजन रेन फरेस्ट छ त्यहाँ सबभन्दा बढी रुख अहिले काटिरहेको छ। अफ्रिकामा वन्य जन्तुहरू मार्ने पोचिङको काम अहिले बढिरहेको छ। नेपालमा पनि यस्तो घटना, खयरको जङ्गलहरू काटियो भन्ने घटनाहरू आइरहेको छ। भनेपछि यो जब इकोनोमिक फल त हुन्छ, अनुपजीले पनि भन्नुभयो इकोनोमिक फल हुनेवाला छ। इकोनोमिक फल भइसकेपछि त्यसलाई परिपूर्ति कसरी गर्ने भने चाहिँ मान्छेले फर्स्ट इन्स्टिङ चाहिँ प्रकृतिलाई नै गएर शोषण गरौँ, त्यहाँबाट फल त्यो आउँ भन्ने कुरा हामी केयरफुल भएन भने त्यतापट्टि जाने सम्भावना देखिरहेछ। अनि अर्को कुरा चाहिँ तपाईँको यो कति यो इन्डस्ट्रीहरू तपाईँको जसले चाहिँ पल्युसन क्रिएट गर्छ, प्लास्टिक इन्डस्ट्री भयो, अटोमोबाइल इन्डस्ट्री भयो, एरोप्लेन इन्डस्ट्रीहरू भयो, उनीहरूलाई के हुन्छ भने धेरै यो वर्षदेखि पर्यावरणविदहरूले भनिरहेछ तपाईँले बढी रेट गरिरहनु भएको छ, स्लो जानुहोस्। अनि कति कन्ट्रीले अलिकति रेगुलेसन पनि ल्याएको थियो। अब फेरि त्यो इकोनोमिक फललाई कभर गर्नको लागि मेरो इन्स्टिङ चाहिँ के छ भने नेसनल गभर्मेन्टहरूको बिचमा कम्पिटिसन हुन्छ। अहिले पनि चलिरहेको छ, चाइना कि अमेरिका कि को भनेर आफ्नो आफ्नो इकोनोमिक प्रोडक्सन बढाउनु पऱ्यो, खास गरेर त्यो इकोनोमिक फल भएको बेलामा। भनेपछि त्यो रेगुलेसनहरू झन् कमजोर हुन्छन्। केही समय चाहिँ एकदमै पोल्युसन वाट त फसिल फ्युल पनि बढी प्रड्युस हुनेवाला छ, पोल्युसन पनि बढी फ्युल हुनेवाला छ। केही समयको लागि अलिक हाम्रो वातावरण राम्रो भए तापनि हामी केयरफुल भएनौँ भने केही वर्ष चाहिँ यो चाहिँ पर्यावरणको हिसाबले एकदमै चाहिँ ठुल्ठुलो इफेक्टहरू होइन, नराम्रो इफेक्टहरू हुन सक्छन्। एउटा कुरा। दोस्रो कुरा मैले अहिले के भन्दा अर्को दोस्रो राउन्डमा कुरा गर्नु, दोस्रो कुरा चाहिँ मैले के देखिरहेको छु भने एउटा चाहिँ भनौँ न एउटा युनिभर्सलिजम र नेसनलिजम भन्नाले एउटा वैश्विक चिन्तन एकातिर भने अर्को चाहिँ राष्ट्रवादी सोच, यो दुईटाको बिचको मैले कन्फ्लिक्ट देखिरहेको छु। किनभने जब चाहिँ 1989मा बर्लिनको पर्खाल ढल्यो त्यति बेला हामीले धेरैले सोचेको थियौँ नि राष्ट्रको सीमाहरू त लिमिटेड हुन्छ, मान्छेले बनाएको, चराचुरुङ्गीलाई चाहिँदैन राष्ट्रको सीमा होइन, मान्छेले बनाएको। भनेपछि यो राष्ट्रको सीमाभन्दा बियोन्ड गएर हामीले सम्पूर्ण मानवताको बारेमा सोच्न सक्ने बेला आएको छ कि भन्ने एउटा एक किसिमको होप जागृत भएको थियो। अहिले सम्भावना चाहिँ छ, किनभने मान्छेले सोच्न टाइम चाहिँ आएको छ। किनभने महामारी त एउटै देशमा मात्र हुँदो रहेछ, सबैतिर हुनसक्छ, संसारभरि हुन सक्दो रहेछ। यसले राष्ट्रको सीमाले यसलाई रोक्न सक्दो रहेछ महामारी। ग्लोबल वार्मिङलाई पनि रोक्न सक्दैन राष्ट्रको सीमाभित्र। भनेपछि यसलाई डिल गर्नको लागि एउटा ग्लोबल गभर्नेन्स, वैश्विक शासन पद्धतिको कुनै न कुनै फर्ममा, एउटै संसारको एउटै राज्य त हुँदैन,
तर कुनै न कुनै फर्ममा त्यो सोच्नुपर्ने हो कि। अनि त्यो बाहेक चाहिँ अब अनुपजीलाई यसको बारेमा बढी थाहा होला, त्यो के हुन्छ भने त्यो चाहिँ एक किसिमको मुभमेन्ट भनौँ न। अब यो महामारीसँग डिल गर्नको लागि मेडिकल डाटा यसको बारेमा जुन रिसर्च भइरहेछ त्यो डाटाहरू साटासाट गर्ने होइन, रिसर्चहरूको लागि चाहिँ पुलिङ गर्ने। जस्तो कि अक्सफोर्डको त्यो के अरे जुन कम्पनी छ त्यसको प्रडक्सन अब इन्डियासँग अहिले सम्झौता गरेको छ होइन। चाइनाको भ्याक्सिनको परीक्षण दुबईमा भइरहेको छ, ब्राजिलमा भइरहेको छ भनेपछि एक किसिमले चाहिँ यो नेसनल बोर्डरभन्दा बाहिर निक्लेर सोच्ने बाटो चाहिँ देखियो भनेपछि ग्लोबल टुवर्ड्स युनिभर्सलिजम भने। अर्कोतिर यसको विपरीत चाहिँ मैले के देखिरहेको छु भने एकदम उग्र राष्ट्रवाद बढ्ने सम्भावना छ संसारमा, उग्र राष्ट्रवाद। किनभने जब मान्छेलाई सङ्कट पर्छ हामी चाहिँ आउटवार्ड लुकिङ नभएर इनवार्ड लुकिङ हुन्छौँ कि आफैतिर हेर्न थाल्छौँ। मेरो परिवार, म, मेरो देश, मेरो समुदाय, त्यसको भित्र हामी छिर्छौँ। त्यही हुन्छ जस्तो लागिरहेको छ हामीलाई झन्। अनि राष्ट्रको सीमाहरू झन् झन् लुज हुनुको सट्टा झन् कडा। 1989 चाहिँ तपाईँले भन्नुहुन्छ 1989 चाहिँ 12वटा देशकोमा चाहिँ सीमा रहेछ कि बोर्डरमा सीमा, होल बोर्डरमा ठाउँमा सीमा रहेछ। अहिले 70वटा देशको बिचमा सीमा छ। मेक्सिको पनि सीमामा पनि सीमा बन्ने भन्ने कुरा गरिरहेको छन् ट्रम्पले। भनेपछि त्यो उग्र राष्ट्रवाद, त्यो सीमाहरू बढाउने र त्यो कुरा चाहिँ तपाईँको इकोनोमिक नेसनलिजम, आर्थिक राष्ट्रवादमा पनि देखिन्छ जस्तो लागिरहेको छ। किनभने त्यो ग्लोबल मुभमेन्ट हुँदाखेरि त तपाईँ के हुन्छ भने इकोनोमी त ग्लोबलाइज भयो नि त होइन। अनि अहिले के भयो भने त्यो कोभिडले गर्दाखेरि सप्लाई चेनहरू टुट्यो क्या। उदाहरण दिँदाखेरि तपाईँको एउटा गाडी टेक्सासमा यदि प्रडक्सन हुन्छ भने त्यसको एउटा पार्ट ब्राजिलबाट आइरहेको हुनसक्छ, एउटा चाइनाबाट आइरहेको हुनसक्छ। त्यो त टुट्यो अहिले, ब्राजिलबाट पनि आउन सकेन, चाइनाबाट आउन सकेन। भनेपछि अब के हुन्छ भने यसरी ग्लोबल इकोनोमी नफिजाउँ, आफ्नै देशकै वरिपरि नै हामी गरौँ भनेर त्यहाँ पनि इकोनोमिक वाल पनि डेभलप हुनसक्छ। दोस्रो कुरा है, दोस्रो कुरा अब तेस्रो कुरा चाहिँ म भनेर अहिले म चुप लाग्छु अहिले यो राउन्डमा चाहिँ। तेस्रो कुरा चाहिँ भन्यो भने एउटा के भने अविश्वास अथवा मिसट्रस्टको वातावरण कि। अब जुन अनुपजीले भन्नुभयो अब थिङ्स विल गेट वर्स, नेपालमा पक्कै सिचुएसनहरू नराम्रो हुन्छ, काठमाडौँमा त झन् नराम्रो हुन्छ जस्तो लागिरहेको छ। त्यो भएपछि हामीले एकअर्कालाई मिसट्रस्ट गर्ने झन् बढ्छ। एउटा त हामी मास्क लगाएर हिँड्छौँ, हात धोकोधोइ गर्छौँ, अनि साथीभाइलाई भेट यसलाई कोभिड लाग्यो कि छ कि छैन, हामीले तिमीलाई लागेको छ, मलाई लागेको छैन, मैले टेस्ट गराएँ भन्छ। टेस्ट कतिको भर पर्दो छ होइन, कहिले पोजिटिभ देखाउँछ कहिले नेगेटिभ। एकअर्कालाई पनि अविश्वास बढ्न सक्छ। त्यस्तो त्यो मात्रै होइन कि हाम्रो इन्स्टिट्युसनहरूको प्रति अविश्वास चाहिँ। अब कुनै देशमा राम्रो डिल गर्यो, कोरियामा, अरू विभिन्न ठाउँहरूमा जहाँ राम्रो डिल हुन सकिरहेको छैन, नेपालमा, इन्डियामा, अमेरिकामा, त्यहाँ चाहिँ सरकारले के गर्छ, सरकारप्रति नै अविश्वास, हाम्रो लिगल सिस्टमप्रति अविश्वास, हाम्रो चाहिँ मिडियाले जुन खबर भिजाइरहेको छ त्यो कतिको पत्याउने कि नपत्याउने अविश्वासको वातावरणतिर हामी मुभ गरिरहेको छौँ। यो चाहिँ यसको चाहिँ के हुन्छ भने यो चाहिँ अलिकति डरलाग्दो पक्षमा मैले यो पनि देखिरहेको छु होइन। अर्को फिजिकल रूपमा हाम्रो ज्यानलाई नै खतरा छ, यसको बारेमा अनुपजीले भनिसक्नुभयो, राज्यले के गरिरहेको छ त्यो विद्यार्थीले भन्नुभयो होइन। तर अरू इन जेनरल तपाईँको चाहिँ इकोनोमीलाई हेर्दा, पोलिटिक्सलाई हेर्दा, हाम्रो होल संस्कृतिलाई हेर्दाखेरि त्यसमा अरू किसिमको चाहिँ यसले चाहिँ डिप रुटेड चेन्जेसहरू कोभिड पछिको विश्वमा डिप रुटेड चेन्जहरू ल्याउँछ जस्तो लागिरहेको छ। अहिले म यही रोकेँ। हुन्छ हुन्छ, धन्यवाद सञ्जीवजी। तपाईँले अघि भनेको जस्तै यो कोभिड भन्ने एउटा यो स्वास्थ्यको समस्या मात्र होइन होइन, यो आर्थिक समस्या मात्र होइन, यो एकदमै यो प्रकृति, यो जियो पोलिटिकल इक्वेसन्सहरू, त्यस्तै यो हाम्रो मनोवैज्ञानिक डाइनामिक्सहरू पनि प्ले आउट भइरहेको छ। र यही सन्दर्भमा हाम्रो यो दोस्रो चरणको प्रश्न त्यही नै हुन्छ। यो प्रश्न चाहिँ अब हामीहरू तपाईँहरू तिनैजना वक्ताहरूलाई एउटै प्रश्न छ। यो चाहिँ के भन्दाखेरि जुन यो कोभिड पछिको विश्व भनिन्छ होइन, त्यो चाहिँ तपाईँले कस्तो देखिरहनु भएको छ? त्यसलाई चाहिँ अब तपाईँले यो सामाजिक, राजनीतिक, आर्थिक र त्यस्तै अघि हाम्रो सञ्जीवजीले पनि उठाउनु भयो यो प्रविधि र प्रकृतिको कुराहरू पनि छ होइन, त्यो कुराहरू कसरी एकदमै अन्तर्निहित भएर कसरी गाँठो परेर आउँछन् होइन, त्यो कसरी त्यसको इम्प्याक्ट हुन्छ र कसरी यो हाम्रो विश्व परिवर्तन हुन्छ र यो परिवर्तनलाई पनि यसलाई स्वास्थ्यको एङ्गलबाट होइन, स्वास्थ्यको पर्सपेक्टिभबाट, त्यस्तै समृद्धि र उत्पादकत्वको पर्सपेक्टिभबाट, त्यस्तै र सामाजिक न्याय र सस्टेनेबिलिटी होइन दिगोपनको हिसाबबाट चाहिँ यो एकदमै बहुआयामिक दृष्टिकोणबाट कस्तो हुन्छ त्यो तपाईँले देख्नु भएको, तपाईँले बुझ्नु भएको कुराहरू व्यक्त गरिदिनु। यो चाहिँ अब अगेन म फेरि हाम्रो अनुप सुवेदीजीलाई, त्यसपछि हाम्रो विद्याजीलाई, त्यसपछि सञ्जीवजीलाई यो टर्नमा आफ्नो कुराहरू राखिदिनुहोस् न। हुन्छ। अब यो त एकदमै ठुलो प्रश्न हो। म संक्षेपमा बढी स्वास्थ्यमा फोकस भएर कोसिस गर्छु।
अब यो महामारीले हाम्रा यावत समस्याहरूलाई चाहिँ एकदमै टड्कारो बनाएर देखाइदियो। अहिलेसम्म हामीले इग्नोर गरिरहेका थियौँ, व्यवस्था गरिरहेका थियौँ, अथवा हामीले साँच्चै यादै हेकाइरहेका थिएनौँ भने पनि तिनीहरू चाहिँ अब हामीले झुकिनै नसकिने गरी एकदम स्पष्ट भएर देखिया छ। अब हाम्रो समाजमा चाहिँ यावत यो आर्थिक असमानता, यो स्वास्थ्य संरचनामा तपाईँको पहुँचको असमानता हैन, अरू हाम्रा वर्गीय अब क्षेत्रीय विषमताहरू जे थिए ती सबै कति टड्कारो रहेछ, कति फरक रहेछ। यो मान्छे को चाहिँ नागरिक हो, को चाहिँ अनागरिक हो, को चाहिँ विदेशबाट आउँदा उसले कस्तो व्यवहार पाउँछ हैन, राज्यले कस्तो उत्तरदायित्व देखाउँछ उप्रति हैन। अब यस्ता कुराहरू एकदमै हामी छताछुल्ल भएर देखिरहेको छ हैन। यसमा अब कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। अनि त्यस पछाडि अब हाम्रो एउटा जनस्वास्थ्य संयन्त्र चाहिँ एकदमै यो बालककालमै रहेछ, शैशवावस्थामै रहेछ भन्ने पनि देखिया छ हैन। यो अरू देशले 100 वर्ष अगाडि गरिरहेको यो कन्ट्याक्ट ट्रेसिङ जस्ता कुराहरू हामीले अहिले पनि गर्न सक्दैनौँ। यत्रो महामारी भएको 7औं 8औं महिनामा पनि हामीले अहिलेसम्म गर्न सकेका छैन हैन। भनेपछि अब हामी कस्तो कमजोर धरातलमा रहेछौँ त्यो पनि एक हिसाबले स्पष्ट भएको छ। अनि अर्को चाहिँ अब हाम्रा अघि हाम्रो माननीय विद्याजीले भन्नुभयो हाम्रो मातृ मृत्यु दर बढ्नेवाला छ, बढ्दैछ, बढ्दै गएको देखिया छ, बाल मृत्यु दर बढ्दै गएको देखिएको छ। अब ठुलो डर के छ भने यो कतिपय अब यो 1 वर्ष अथवा 6 महिना जति पढाइ रोकिया छ केटाकेटीको, ती चाहिँ अब कहिले स्कुल नजालान् भन्ने डर छ। विशेष गरी छात्राहरू चाहिँ बालिकाहरू चाहिँ स्कुल अब कहिले नफर्केलान् भन्ने डर छ एउटा ठुलो सङ्ख्यामा हैन। अनि अब त्यसको त अब दीर्घकालीन असर हुन्छ। अब भ्याक्सिन कतिजनाले लिइरहेछन् भन्ने हेर्दाखेरि अहिले पहिलाभन्दा कम देखिन्छ धेरै। अब त्यसको पनि दीर्घकालीन असर हुनसक्छ हाम्रो जनस्वास्थ्यदेखि लिएर आर्थिक हाम्रो क्षमता सबै चिजमा हैन। अनि अब यो गरिबी यो सब भयो भने अरू यसले सामाजिक राजनीतिक समस्याहरू पनि ल्याउन सक्छ। अनि अर्को कुरा चाहिँ यो राज्यले कति गर्न सक्दो रहेछ त आफ्नो गरिब जनतालाई। जस्तो हामीले लकडाउन गर्यौँ नि यत्रो, अब स्वास्थ्यको कुरा त छुट्टै भयो। अब जो लकडाउनमा साह्रै पिल्सिए एकदम गरिबतम समुदायमा बसेका मान्छेहरू, उनीहरूलाई राज्यले के गर्न सक्दो रहेछ भन्ने पनि असाध्यै त्यो एक हिसाबले अलिकति इच्छा शक्तिको पनि कमी हो, कल्पनाशीलता र पनि कमी हो जस्तो लाग्छ र अकर्मण्यता हो जस्तो लाग्छ मलाई। अनि अर्को हाम्रो सीमित क्षमता त छँदैछ हैन। यी विभिन्न कुराले गर्दा अब यी समस्या देखिया छन्। अब पछि कस्तो हुन्छ भन्ने चाहिँ हामीले के गर्छौँमा भर पर्छ जस्तो लाग्छ है मलाई। किनभने मलाई चाहिँ अब जस्तो अरुन्धती रोयले केही महिना अगाडि लेख्नु भएको थियो पेन्डेमिक इज अ पोर्टल भनेर हैन। यो नयाँ खुला संसारमा चाहिँ जाने हाम्रो द्वार हुन सक्छ भन्ने खालको हैन। यो हामी अहिलेको भन्दा सुन्दर संसार बनाउन सक्ने सम्भावना छ है यहाँ चाहिँ यसमा भनेर भन्नुभएको थियो। तर त्यो सबैको क्रक्स चाहिँ के हो भने हामीले कस्तो किसिमको अब रणनीति लिन्छौँ, एक्सन लिन्छौँ र त्यो मुख्यतः राजनैतिक एक्सन हुन्छ, पोलिटिकल एक्सन हुन्छ। त्यो मलाई चाहिँ त्यहाँ चाहिँ चुरो कुरो हुन्छ जस्तो लाग्छ। अहिले हाम्रो राज्य समाजमा धेरै चिज किन भइरहेको छैनन् भन्दाखेरि यो जुन किसिमको बिचौलिया तन्त्रले गाँजेको छ हाम्रो सरकारलाई, यो एकदम स्थानीय सरकारदेखि माथिसम्म यो दलाल र यो ठेकदारहरूले जसरी भरेको छ र जसरी त्यही इन्ट्रेस्ट सर्भ गर्न चाहिँ सम्पूर्ण राज्यको स्रोतहरू खन्याइन्छ र त्यो इन्ट्रेस्टलाई सर्भ नहुँदाखेरि त्यो विपन्न नागरिकले केही पनि पाउँदैन। अहिले त्यो समस्या छ, त्यसलाई कसरी हामी चिर्छौँ त? अब यो कोरोना महामारी आउने बित्तिकै त त्यो चिरिँदैन। झन् अघि सञ्जीवजीले भने जस्तो झन् यो विषमता झन् बढ्ने हैन, झन् एकदम यो सबै साधन स्रोत आय जति चाहिँ झन् थोरै मान्छेमा केन्द्रित हुने। किनभने त्यो विश्वमा अहिले त्यो देखिएको छ लहर हैन। यही अन्तर्राष्ट्रिय कम्पनीको कुरा गर्नुहुन्छ भने अमेजन भन्ने कम्पनीले अहिले जति नाफा कमायो यो बिचमा, त्यो उसले चाहिँ आफ्नो हरेक कर्मचारीलाई $1,00,000 बाँडिदिँदा पनि उसको त्यो पहिलाको यो महामारी सुरु हुनुभन्दा अगाडि उसको जति पुँजी थियो त्यति नै रहन्छ अरे हैन। अब भनेपछि र त्यो विश्वव्यापी रूपमा पनि देखिया छ, नेपालमा पनि त्यही हो है। गरिबहरू एकदम गरिब भएको छन्, अहिले धेरैको आर्थिक आय कम भएको छ। अब त्यसमा अब धनीहरूलाई खासै धेरै फरक परेको छैन अहिलेलाई। भनेपछि यो चाहिँ अब राजनीतिक इच्छा शक्ति हाम्रो कर्मले पनि ठुलो असर गर्छ जस्तो लाग्छ। अब स्वास्थ्यमा चाहिँ अब निकै पुनर्संरचना गर्नुपर्ने अघि यता टड्कारो समस्याहरू देखेको कारणले छ।
अब यसमा चाहिँ पहिलो कुरा राम्रो कुरा के भने यसले स्वास्थ्यलाई चाहिँ प्राधान्यतामा ल्यायो। हाम्रो राज्यको नीतिले चाहिँ प्रधानता दिनुपर्ने एउटा विषय भनेर स्वास्थ्य आयो। पहिलेदेखि नै हामीले एकदम इग्नोर गरिरहेका थियौँ। प्रदूषणले संसारकै सबैभन्दा धेरै असर गरेको जनसमुदायहरूमा मध्ये पर्छौँ हामी नेपालीहरू। संसारकै सबैभन्दा प्रदूषित सहरहरू र सम्पूर्ण दक्षिण तराई क्षेत्र त संसारकै सबैभन्दा प्रदूषित यो क्षेत्रहरूमध्ये पर्छ। त्यसले 2-3 वर्षदेखि 6-7 वर्षसम्म औसत आयु घटाइराखेको छ हैन, त्यो क्लियर तथ्याङ्क छ। तर त्यसलाई हामीले वास्ता गर्न सकेका थिएनौँ। हाम्रो खाद्य सुरक्षाको ठुलो समस्या छ। यो एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेको एन्टिबायोटिकले काम नगर्ने एकदम त्यस्ता विनाशकारी ब्याक्टेरियाहरूले चाहिँ एकदम हाम्रो सबै गाउँ गाउँमा पुगेका छन्। अब त्यो ठुलो समस्या छ। तर त्यसलाई चाहिँ अब अलिकति हामी बढी ध्यान दिन्छौँ कि भन्ने एउटा आश गर्न सकिन्छ। अर्को चाहिँ अब अलिकति यो सरकारले केही सकारात्मक कुराहरू ल्याएको छ। जस्तो एउटा अमेरिकाको CDC भने जस्तै यो चाहिँ डिजिज कन्ट्रोलको लागि एउटा छुट्टै संस्था बनाउने, त्यसले चाहिँ हाम्रो अहिले समग्र महामारी र अरू सानातिना यस्ता आउटब्रेक्सहरूलाई पनि रेस्पोन्ड गर्ने हैन, र त्यो चाहिँ यो कम्युनिकेबल नन कम्युनिकेबल डिजिज दुवैलाई गर्ने भन्ने खालका कुराहरू आएका छन्। तर अब समस्या त्यहाँ पनि त्यही छ। हामीले कसरी त्यसलाई पुनर्संरचना गर्छौँ त? अब अहिले जसरी परिकल्पना गरिएको छ त्यो सरकारकै एकदम यो पार्टीभित्रका प्रिय मान्छेहरूलाई ल्याएर त्यो भर्ने ठाउँ बाहेक त्यो एउटा स्वायत्त यो विज्ञान र आँकडालाई प्रयोग गरेर नीति निर्माण गर्ने भन्दा पनि यही अहिलेकै तदर्थवादी चालाले जाने खालको संस्था बन्ला भन्ने ठुलो डर छ। अनि अर्को चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ अब अलिकति डिजिटलाइज गर्नु पर्यो हैन, हाम्रो डिजिटाइज गर्नु पर्यो हाम्रो हेल्थ सिस्टमलाई, ताकि यो टेलिमेडिसिन यो यस्तै महामारी विभिन्न कारणले चाहिँ हाम्रो यातायातहरू आवागमनहरू अवरुद्ध हुँदाखेरि पनि मान्छेले उपयुक्त सुविधाहरू पाउन् भन्ने खालका त्यसमा काम गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ अब हस्पिटलहरूमा चाहिँ इन्फेक्सन प्रिभेन्सन, अहिले अस्पतालहरू ठुल्ठुला टिचिङ हस्पिटल, वीर हस्पिटल जस्ता एकदम सबैभन्दा नामी संस्थाहरूमा प्रशस्त स्वास्थ्य कर्मीहरू सङ्क्रमित छन् हैन। त्यसमा एकदम बेसिक इन्फेक्सन प्रिभेन्सनको हाम्रो प्र्याक्टिसहरू पनि कति कमजोर रहेछ भने त्यसबाट थाहा हुन्छ। अब त्यसमा हामीले काम गर्नुपर्ने छ भनेर अलिकति त्यो चुनौती अब सबैको अगाडि स्पष्ट भएको छ, सबैले केही काम गरिन्छ कि भन्ने छ। अर्को चाहिँ अब हाम्रो अघि विद्या म्याडमले भन्नुभयो हाम्रो यो विभिन्न राज्यका विभिन्न स्वास्थ्य तहका स्वास्थ्य संरचनाहरूबिच र अरू संरचनाबिच चाहिँ समन्वय असाध्यै कम देखियो। माथिबाट निर्देशन र सहयोग पनि कम देखियो। तलबाट त्यसो हुँदा अलिकति सुरुमा निकै उत्साहवर्धक खालको सहभागिता र उनीहरूले एक हिसाबले रेस्पोन्सिबिलिटी जिम्मेवारी बोध देखाएको भए पनि अब काममा चाहिँ एकदम खास ठुलो काम भयो जस्तो देखिएन। अब त्यो समन्वय दिने, त्यो इम्पावरमेन्ट पनि दिने, सपोर्ट पनि दिने त्यो किसिमको सिस्टममा। अनि अर्को मुख्य त अब यो जुनसुकै जनस्वास्थ्य संस्था अथवा मन्त्रालय अरू स्वास्थ्य मन्त्रालय सरकारका एबिलिटी यो योग्यता भएका मान्छेले काम गर्ने त्यो कुराहरू चाहिँ अब आउँछ कि अब अलिकति। अनि हामीले विदेशी निकायहरू जस्तो WHO विश्व स्वास्थ्य सङ्गठन जस्ता निकायहरूको चाहिँ नेपालमा कतिको सीमित रहेछ तिनीहरूको रोल भन्ने पनि यसमा देख्यो। तिनीहरू चाहिँ धेरै हदसम्म सरकारका लाचार छाया भएर बसेका छन्। सरकारलाई जब केही चिज गर्नु मन छैन उसले विश्व स्वास्थ्य सङ्गठनले भनेको भनेर भनिन्छ, जबकि कहिलेकाहीँ उनीहरूले बोल्या पनि हुन्नन्। अनि जब विश्व स्वास्थ्य सङ्गठनले नगर भन्छ, जस्तो ऱ्यापिड टेस्ट नगर भन्छ हैन, अहिले पनि उसले त्यो एन्टिजेन टेस्टहरू गर भनेको छैन हैन। अब त्यो कुराहरू चाहिँ फेरि उनीहरूलाई नसोधिकन आफूले मन लागि जे पनि गरेको छ हैन। अब अहिले पनि मरेका मान्छेको चाहिँ PCR गर्नु पर्दैन, समुदायमा उनीहरूबाट अरू मान्छेलाई एक्सपोजर भएको भए पनि अब त्यो मतलब छैन भने जस्तो। अब त्यो विश्व स्वास्थ्य सङ्गठनले सोधेर गरेको कुरा होइन त्यो हैन। भनेको अब तिनीहरूको रोल कस्तो हो त, उनीहरूलाई हामीले कसरी उनीहरूको सहयोग पनि लिने र आफू पनि आफै काम गर्न सक्ने भन्ने त्यो कुराहरूमा हामीले बढी अब सरकारले होमवर्क गर्छ कि भन्ने मलाई आश लाग्छ। अनि अब यस बाहेक चाहिँ अब समग्रमा हाम्रो ह्यान्ड हाइजिन, हात धुनुपर्छ, मास्क लाउनुपर्छ भन्ने कुराहरू हामीले जसरी बुझेका छौँ त्यसबाट चाहिँ अलिकति मलाई के आशावादी कुरा गर्दा चाहिँ अब झाडा पखाला, इन्फ्लुएन्जा यस्ता कुराहरूबाट चाहिँ हामी अलिकति अब अलिक बच्न अलि सफल हुन्छौँ कि, किनभने अहिले दक्षिणी ध्रुवमा के देख्यो, अस्ति भर्खर जाडो थियो, त्यहाँ इन्फ्लुएन्जा चाहिँ एकदमै स्वाटै घट्यो। यसपालि इन्फ्लुएन्जा एकदमै देखिएन जस्तै भयो। र हाम्रोतिर पनि हाम्रो व्यवहारहरू चाहिँ अलिक सुधार हुने भएको हुनाले त्यस्तो श्वास प्रश्वासजन्य रोगहरूमा कमी हुन्छ कि भन्ने कुराहरू चाहिँ मैले अब अपेक्षा गर्छु। बाँकी कुरा पछि गरौँला नि।
हुन्छ, धन्यवाद अनुभूजी। अब यही प्रश्न हाम्रो विद्याजीलाई छ। अब यसमा चाहिँ तपाईँलाई अब जुन अघि हामीले तपाईँले सरकारको राज्यको तर्फबाट भन्यो त्यो तपाईँलाई त्यो बोझ हटाइदिन्छौँ होइन, एउटा पक्का तपाईँ एउटा समाजशास्त्रीय चिन्तकको रूपमा चाहिँ यो प्रश्नको उत्तर दिनुहोस् न। हस्, धन्यवाद। यसमा चाहिँ मलाई के लाग्छ भने खास गरी अहिले कोभिड पछाडि अब मैले अलिकति पोलिटिकल इकोनोमिक हिसाबले केही कुराहरू गरौँ भन्ने लाग्छ। यसमा मैले चाहिँ 3 खालको डिस्कोर्सहरू देखाएको छु होइन, मैले आफूले बुझ्दाखेरि। एउटा चाहिँ के छ भन्दा अब करिब अहिलेसम्म हेर्दा अझ बिचमा जब खास गरी हाम्रो युएसमा त्यसपछि तपाईँ युरोपियन कन्ट्रीहरूमा हाई एउटा पेन्डामिक जुन हिसाबले देखिएको थियो, सङ्क्रमण दर जसरी बढेको थियो, त्यति बेला अत्यन्त धेरै प्रश्नहरू चाहिँ उठेको थियो। किनकि खास गरी पुँजीवादले एउटा खालको अभ्यास गरिरहेको र पुँजीवाद एक हिसाबले सफल भएका मुलुकहरूमा यो खालको समस्या देखियो भन्ने हिसाबले पनि एकदम बहसहरू चाहिँ हुन थालेको थियो। त्यस पछाडि के देखियो भन्दा 3 खालका चाहिँ अवस्थाहरू आउँछ भनेर एउटा यो समाजशास्त्रीय चिन्तकहरूभित्र चाहिँ मैले डिस्कोर्सहरू देखेँ। त्यसमा के छ भन्दा पहिलो कुरा चाहिँ पुँजीवादको विकल्प अब समाजवाद हुने हो कि भन्ने एउटा प्रश्न, र अर्को चाहिँ राज्य केन्द्रित पुँजीवाद विकास गर्छ भन्ने दोस्रो, र तेस्रो चाहिँ पुरानै विश्व व्यवस्था कायम रहन्छ भन्ने 3 खालको डिस्कोर्स चाहिँ मैले त्यति बेला पाएँ। र अहिलेसम्म पनि म के देख्छु भन्दा त्यसमा कुन ढङ्गले अगाडि बढ्छ त भन्ने कुरामा खास हामी निश्चिततातर्फ चाहिँ पुगेका छैनौँ, अझै पनि अनिश्चितता नै छ, डिस्कोर्सकै विषय हो भन्ने मलाई लाग्छ। र मैले चाहिँ के देखाएको छु भन्दा साँच्चीकै पुँजीवादको विकल्प समाजवाद हुन सक्छ भन्ने कुरामा म आफू अहिलेसम्म आशावादी छैन। किनकि हामी जुन समाजवादलाई भोलि आफ्नो एउटा संविधानले मार्गदर्शन गरेको समाजवाद बोकेको र त्यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भनेर अगाडि बढेको राज्य संरचनामा हामी छौँ। अहिले त्यो राज्य संरचना पनि हिजोदेखिको राज्यको वर्ग चरित्रसँग नै जोडिँदो रहेछ भन्ने कुरा अहिले पनि देखिरहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ के देख्छु भने अहिले केही कुराहरू चाहिँ कङ्क्रिटाइज पनि हुँदैछन्। त्यो के हो भन्दा पहिलो कुरा भनेको राज्यको भूमिका प्रभावकारी नभयो भने, हुन सकेन भने त्यसले के गर्दो रहेछ भन्दा एक खालको अनिश्चितता निर्माण गर्दो रहेछ। त्यसले रोगी सङ्क्रमित मात्रै बढाउने होइन, अरू खालका सामाजिक समस्याहरू पनि निर्माण गर्दो रहेछ भन्ने कुरा हामीले हाम्रो ठाउँमा पनि देखिरहेछौँ होइन। राज्य एउटा खालको प्रभावकारी भूमिका निर्वाह गर्न सकेन भने राज्यले, हाम्रो सरकारले गरिरहँदा पनि हाम्रा राज्य संयन्त्रहरू बिचमा जुन समन्वय देखिएको छैन, जुन खालको प्रभावकारिता देखिएको छैन, त्यसले केही समस्याहरू ल्याएका छन्। अनि यो कुरा चाहिँ हामी कहाँबाट उदाहरण लिने त भन्दा हामी चाइनाबाट लिन सक्ने भयौँ, जहाँ राज्यले प्रभावकारी भूमिका खेल्यो। त्यो कुरा दक्षिण कोरियामा पनि देखियो। त्यो कुरा चाहिँ तपाईँ अब दक्षिण कोरिया खास गरी पुँजीवादी मुलुक भए पनि राज्यको प्रभावकारी भूमिका त्यहाँ पनि रह्यो भनेपछि अर्को तपाईँ केरलामा, इन्डियाको कुरा गर्दा केरलामा पनि देखियो भनेपछि राज्यको प्रभावकारी भूमिका अनिवार्य छ भन्ने कुरा र त्यसलाई सैद्धान्तिकृत गर्ने कुरा चाहिँ अहिलेको यो अवस्था निर्माण गर्यो भन्ने मलाई लाग्छ पहिलो कुरा। अब दोस्रो चाहिँ के हो भन्दा खास गरी राज्य भन्ने कुरा केसँग जोडिन्छ, जहिले पनि राज्य के कुरामा राज्य पक्षधर हुनु हुँदैन भने पनि आजसम्म हामीले राज्यको चरित्रलाई हेऱ्यौँ भने राज्यको पक्षधरता छ। हाम्रो सन्दर्भमा पनि हामी बढी कोसँग आजसम्म हेर्दा हामी अलि बढी हामी कुन मोमेन्टबाट राज्य निर्माण गर्यौँ, कस्तो खालको आन्दोलनले राज्य निर्माण गर्यो भन्ने कुराले राज्यको पक्षधरता ढल्किन्छ। हाम्रो सन्दर्भमा कुरा गर्दा मध्यम वर्गीयहरूले नेतृत्व गरेर आजको लोकतन्त्र आएको हो भन्ने कुरा हामीले लोकतन्त्रको इतिहासलाई हेऱ्यौँ भने त्यो देख्छौँ। त्यसकारण अहिले राज्यको चरित्रलाई हामीले हेऱ्यौँ भने यो मध्यम वर्ग र उच्च वर्गमा नै बढी केही केन्द्रित छ। यो अहिले पनि तपाईँ निम्न वर्ग र जो चाहिँ अत्यन्त विपन्न वर्ग छ त्यसको बारेमा धेरै चिन्तित छैन। त्यो वर्ग चरित्र चाहिँ हरेक राज्यमा देखिँदो रहेछ। त्यो वर्ल्ड वाइड रूपमा पनि हामी चाहे अमेरिकाको कुरा गरौँ चाहे बेलायतको कुरा गरौँ, त्यो वर्ग चरित्र हरेक राज्यमा छ र त्यो राज्यको वर्ग चरित्रले समाजमा कुन खालको भूमिका खेल्छ भन्ने कुरा चाहिँ निर्माण गर्दो रहेछ। अब अर्को कुरा चाहिँ के रह्यो भन्दा राज्यको वर्ग चरित्र कुरा गरिरहँदा राज्य जहिले पनि पुँजीसँग कनेक्सन हुन्छ। राज्य भन्ने कुरा पुँजीसँग जहिले पनि कनेक्सन हुन्छ। यो तपाईँ मार्क्सवादीहरूले पनि भन्छन्, यो न्यू मार्क्सिस्टहरूले पनि भन्छन् र अब पुँजीवादीहरूले स्वाभाविक रूपमा भन्ने कुरा नै भयो होइन। तर पनि यसमा के भन्दा अहिले के देखियो त भन्दा हिजोसम्म हामीले पूर्व र पश्चिमको बिचमा त्यति असन्तुलन देखाएको थिएनौँ। जब 2000 पछाडि ग्लोबलाइजेसनको विकास भयो पूर्व र पश्चिमको बिचमा धेरै असन्तुलन थिएन। तर अब कोभिडको यो अवस्थाले के निर्माण गर्यो त, अघि अनुपजीले भन्नुभयो, चाहे भ्याक्सिनको कुरा गरौँ हामी, चाहे हिजो क्लाइमेट चेन्जका कुराहरूमा हामी जसरी ग्लोबलाइज हिसाबले अगाडि बढेका थियौँ, महिलाहरूका अथवा जेन्डरको इक्विटीको सवालमा जसरी एउटा चाहिँ ओल्ड युनाइट भएर जानुपर्छ भन्ने कुरा थियो भने अब के हुँदै गयो त भन्दा अहिलेको अवस्थामा
लोकलाइज भन्ने कन्सेप्टलाई चाहिँ बिस्तारै निर्माण गर्दैछ अथवा लोकल्ली हामी सस्टेन हुन सकेनौँ भने लोकल्ली हामी इम्पावर हुन सकेनौँ भने हामी चाहिँ सस्टेन हुन सक्दैनौँ भन्ने कन्सेप्ट अहिले निर्माण भइरहेको छ। त्यो कुराले के भइरहेछ त भन्दा एक खालको तपाईँ पूर्व र पश्चिम बिच चाहिँ असन्तुलन निर्माण हुने हो कि भन्ने खालका अवस्था पनि सिर्जना हुँदैछ। र अर्को चाहिँ मैले के देख्छु भन्दा अहिले तपाईँ इन्डस्ट्रियल सेक्टरमा हामीले एक खालको क्यालकुलेसन गरेको छौँ कि जिडिपी चाहिँ घटिरहेको छ। त्यो चाहिँ अमेरिकाको पनि -8 भएको छ, त्यसै गरी तपाईँ इन्डियाको पनि जिडिपी घटिरहेको छ अथवा इन्डस्ट्रियली डेभलप भएका देशहरूमा नै जिडिपी चाहिँ लस भइरहेको छ भन्ने एउटा खालको आँकडा चाहिँ हामीले प्राप्त गरेका छौँ। तर त्यहाँ केलाई क्यालकुलेट गरेको छैन भन्दा इन्फर्मल सेक्टरमा कति चाहिँ छन् हैन, इन्फर्मल सेक्टरमा कति हिजो इन्कम हुन्थ्यो र त्यसले जिडिपीमा कति लस गर्यो भन्ने कुराको अहिलेसम्म हामीसँग आकलन छैन। जुन कुराको उदाहरण हाम्रो देशमा पनि छ, किनकि आज हामी कहाँ इन्फर्मल सेक्टरमा थुप्रै महिलाहरू काम गर्छन्। इन्फर्मल सेक्टरमा तपाईँ सीमान्तकृत समुदायका धेरै तपाईँ जनशक्तिहरू इन्फर्मल सेक्टरमा हुनुहुन्छ, उहाँहरूको बारेमा हामीसँग अहिलेसम्म रेकर्ड पनि छैन र उहाँहरू कुन अवस्थामा हुनुहुन्छ भन्ने बारेमा हामीले अहिलेसम्म त्यसको एउटा अब धारणा बनाएर जानुपर्छ भन्ने सवालमै अझै हामी चाहिँ पुगिसकेको अवस्था छैन। भनेपछि भोलि जो जनशक्ति इन्फर्मल सेक्टरमा छ र जसको जीवन चाहिँ आज पनि त्यो ज्यालादारी श्रममा आधारित छ, त्यसले जिडिपीमा पारेको प्रभाव र आज त्यसको कारण जिडिपीमा हुने नोक्सानीको बारेमा हामीले अझै पनि आकलन गरेका छैनौँ। त्यसकारण त्यो समुदाय चाहिँ फेरि पनि जोखिममा छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ मैले के देखेँ भन्दा खास गरी पुँजीवादले जुन खालको इक्विलिब्रियम निर्माण गरेका थियो, एउटा समयसम्म कन्फ्लिक्ट थियो। तपाईँ 90सम्म हामीले हेऱ्यौँ भने पुँजीवाद र समाजवादको बिचमा कन्फ्लिक्ट थियो र पछाडि 90 पछाडि सामान्यतया विश्व पुँजीवादलाई हामीले हेऱ्यौँ भने इक्विलिब्रियम थियो। र आजको यो कोभिड पछाडि हामी के देख्छौँ भन्दा पुँजीवादभित्रको असमानतालाई एक्सपोज गरेको छ भन्ने मलाई लाग्छ। पुँजीवादभित्र असमानता छ भन्ने धेरै स्टडीहरू समाजशास्त्रले गरेका छ। पुँजीवादलाई चाहिँ स्ट्राटिफिकेसनको आधारमा देखिएका इनइक्वालिटीका बारेमा अमेरिकामै पनि स्टडी भएका छन् र यो एक्सपोज चाहिँ अहिलेको कोभिडमा चाहिँ देखिएको छ। र यसमा मलाई के लाग्छ भन्दा हाम्रो आजको सन्दर्भमा इन्कम सिफ्ट भएको छ। अघि अनुपजीले नि भन्नुभएको छ, आज चाहिँ तपाईँ आइसिटी कम्पनीहरू चाहिँ बढी धनी हुँदैछन्, कम्पनी धनी हुँदैछ, व्यक्ति धनी हुँदैछ, तर जिडिपी चाहिँ लस हुँदैछ। यो आजको अवस्था हो भन्ने मलाई लाग्छ। त्यसैले मैले के देख्छु भन्दा कोभिड छिटो तपाईँ रिस्टोर भयो भने यसले धेरै क्षति गर्दैन, चाहे त्यो मानसिक रूपमा होस् चाहे त्यो आर्थिक रूपमा होस्, कुनै पनि हिसाबले धेरै क्षति गर्दैन। तर पुरानै अवस्थामा फर्किन्छ समाज पनि, अर्थतन्त्र पनि, राज्य व्यवस्थाका केही प्रश्नहरू पनि बिस्तारै उत्तर दिँदै जाने अवस्था बन्छ। तर यो चाहिँ तपाईँ लामो समय रह्यो भने समाजमा अस्थिरता पैदा हुन्छ र कन्फ्लिक्टको अवस्था पनि सिर्जना हुन सक्छ। र केही बहसहरू सुरु भएको छन्, अनडिक्लेयर चाहिँ ओल्ड वार हो यो भन्ने हिसाबले पनि बहसहरू सुरु भएको छन्। त्यसैले मलाई के लाग्छ भने अब हरेक नेसनले एउटा कम्प्रिहेन्सिभ नेसनल प्लान चाहिँ बनाएर जानुपर्छ भन्ने कन्सेप्टहरू पनि आउन थालेका छन्। त्यसैले मलाई के लागिरहेछ भन्दा ग्लोबलाइजेसन भर्सेस नेसनलाइजेसनको कन्सेप्टहरू पनि डेभलप हुने हो कि भन्ने कुरा पनि लागिरहेछ। र अर्को कुरा चाहिँ हामी के देख्छौँ भन्दा एक खालको अस्थिरता, त्यसपछि क्रिमिनल खालको बिहेभियरहरू डेभलप हुने र आत्महत्याका घटनाहरू बढ्ने कुरा चाहिँ देख्न सकिन्छ। यसका बारेमा अहिलेदेखि नै हामीले जनचेतना निर्माण गर्ने र त्यसका लागि सरकारको दायित्व चाहिँ महत्त्वपूर्ण हुन्छ। नागरिक समाज, सरकार र निजी क्षेत्र बीचको एक खालको समन्वय र सहकार्य पनि आवश्यक छ। 3 तहको राज्य व्यवस्था बीचको समन्वय पनि आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद। धन्यवाद विद्याजी। अब अघि यही प्रश्न फेरि हाम्रो सञ्जीवजीलाई। दुईटा कुराहरूमा जुन विद्यार्थीले पनि रेफर गर्नुभयो, समाजवादको कुरा, दुईटा टर्महरूमा अलिकति कन्सन्ट्रेट फोकस गर्ने कोही एउटा मानवतावाद। हाम्रोमा सबैतिर अलि प्राय प्रयोग हुने शब्दहरू एउटा मानवतावाद र समाजवाद। मलाई लाग्छ यो कोभिडले चाहिँ दुईटै यो टर्महरूमा भएको यसको विरोधाभासहरूलाई झन् प्रस्ट्याएको जस्तो लागिरहेको छ। सबभन्दा पहिले मानवतावादको डिस्कोर्सले त त्यही भन्छ नि, सङ्गठनले हामी सबै मानव बराबर हौँ, गरिबलाई काट्दा पनि रगत आउँछ, धनीलाई काट्दा पनि आउँछ, होइन, सबै मानव हौँ भन्ने। तर वास्तवमा मानव हामी समान छैनौँ कि। हाम्रोमा त्यो लैङ्गिक विभेद छ, वर्गीय विभेद छ, भौगोलिक विभेद छ। अब यो रुकुम हत्याकाण्ड अस्ति भर्खर हुँदा पनि मैले त्यसमा चाहिँ यो सरकारले नै अलिकति त्यसमा ढाकछोप गर्न लागेको जस्तो देखियो। रामबहादुर थापा बादलजीको अभिव्यक्ति सुन्दा, अरू वरिष्ठ पत्रकार किशोर नेपालजीहरूको सुन्दाखेरि
भनेपछि त्यो किन भइरहेछ त? अब कस्तो खालको भने अहिले यो कुरालाई नभड्काउँ, हामी मानव हो, यो कुरालाई फर्गिभ गरौँ, बियोन्ड जाउँ, किन के अरे सद्भाव बिथल्ने भन्ने टाइपको कुराहरू हो। तर मलाई के लाग्छ भने मानवतावाद चाहिँ एउटा आदर्श हो जो चाहिँ हामी मुभ गरिरहेछौँ एक एक स्टेप गरेर। मानवतावाद जहाँ हुनुपर्ने त्यहाँ हामी पुगिसकेको छैनौँ। जबसम्म चाहिँ हाम्रोमा चाहिँ लैङ्गिक विभेद हुन्छ, वर्गीय विभेद हुन्छ, अरू सबै किसिमका विभेदहरू हुन्छन्, हामी के हुन्छ भने हामी सबै विभेदलाई कार्पेट मुनि लुगाएर अब हामी मानव एउटै भयो भनेर भन्न सक्दैनौँ नि। कोभिडले पनि त्यही देखायो। अनि कोभिडमा हुँदाखेरि पनि यहाँको चाहिँ के अरे चाइनाबाट जुन विद्यार्थीहरू जुन ल्याउने थियो त्यो त मध्यमवर्गीय विद्यार्थीहरू थियो बङ्गलादेशबाट आउँदा, त्यहाँबाट चाइनाबाट ल्याउँदा होइन। तर के हुन्छ भने जुन माइग्रेन्टहरू जुन इन्डियाको बोर्डरमा आएर थुप्रिएका थिए त्यो त एकदमै श्रमिक वर्गहरू थिए। त्यो दुईटालाई हेर्नमा चाहिँ राज्यको दृष्टिकोणमा फरक थियो कि थिएन भन्ने कुरा आउँछ। अब यदि आउँछ अनि विद्यार्थीले आफै भन्नुभयो के हुन्छ भने यो सरकारमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ सरकारको दृष्टिकोण नै वर्गीय जस्तो लागिरहेछ। हुन त त्यो हामीले चाहिँ हेरिटेजमा त्यही पायौँ। पहिले पञ्चायती राज्य थियो, त्यसपछि काङ्ग्रेसले धेरै समय चलायो, त्यसपछि अहिले कम्युनिस्टहरूको सरकार छ होइन। यसमा दुर्भाग्यको कुरा चाहिँ मलाई के लाग्छ भने पञ्चायती पालिकाको जुन चाहिँ पञ्चायती व्यवस्था र त्यसपछि जुन नेपाली काङ्ग्रेस छ, नेपाली काङ्ग्रेसको पनि सुरुवात त्यस्तै नै किसिमको भयो। मध्यमवर्गीय इन्ट्रेस्टलाई नै बोकेर नेपाली काङ्ग्रेस धेरै समयसम्म अगाडि बढिरह्यो। बिपी कोइरालाले समाजवादको कुरा गरे तापनि होइन। अब अहिले हेर्दाखेरि चाहिँ त्यसकारणले उनीहरूको हिसाबमा त्यो बुझ्न सकिन्छ। ल पार्टीको ओरिएन्टेसन पञ्चायतवादी व्यवस्थाको र काङ्ग्रेसको ओरिएन्टेसन नै त्यस्तो भए तापनि अहिले जुन सरकारमा छ त्यो त एउटा ठुलो आन्दोलनपछि आएको सरकार हो। दुईटा झन् जोडेर एउटै पार्टी डबल एमाले बनेको छ अहिले होइन। माओवादी पार्टी त्यत्रो सङ्घर्ष गरेर के हुन्छ भने आदर्श सपना बाँड्यो नि त। अब वर्गीय सङ्घर्षको बारेमा त उहाँले कुरा गरेर आउनु भएको। जुन अहिले एमाले छ त्यो पनि झापा हत्याकाण्डको जुन घटना भयो त्यहाँदेखि नै आइरहेको छ। त्यो वर्गीय सङ्घर्षलाई त बुझेर त्यसको बारेमा अनेक विचार मन्थन गरेर अगाडि बढेको पार्टी हो नि त्यो पार्टी। अहिलेको पनि पार्टीले आएर पनि त्यही वर्गीय दृष्टिकोण राख्छ भने त्यो कस्तो खालको समाजवाद हुन्छ, त्यो कस्तो खालको मानवतावाद हुन्छ भन्ने कुरा हो। एकातिर त्यतापट्टि देखिन्छ होइन। अब त्यसैले गर्दाखेरि त्यो अहिले अघि हामीले बारम्बार कुरा गरिसकेका छौँ यो कोभिडमा चाहिँ सबभन्दा पिल्सिने भनेपछि सबभन्दा संरचनाको चिजमा जो हुन्छ त्यही मान्छे नै बढी पिल्सिरहेको हुन्छ होइन। उसको लागि सरकारले के गर्छ यो देख्ने हेर्ने कुरा छ होइन। भविष्यमा केही अझ केही यस्तो खालको राहतको प्याकेजहरू पनि आउला कि इत्यादि होइन। भन्छ यो एउटा समस्या मानवतावादको समस्या हुँदै हो। अर्को समाजवादको कुरालाई चाहिँ म प्रविधिको कुरासँग जोडेर हेर्न चाहन्छु। अब संसारमा हामीले सबैलाई थाहै छ संसारमा नयाँ टेक्नोलोजिकल चेन्जेसहरू, प्राविधिक चेन्जहरू, परिवर्तनहरू भइरहेका छन्। त्यसले हाम्रो पोलिटिक्सलाई असर पार्छ, त्यसले हाम्रो इकोनोमीलाई असर पार्छ। त्यो टेक्नोलोजिकल चेन्जहरू अलरेडी भइ नै रहेका थिए। कोभिड नभएको भए पनि त्यो भइ नै रहन्थे। तर कोभिडले गर्दाखेरि के हुन्छ भने त्यो टेक्नोलोजिकल चेन्जलाई एकदमै फास्ट गरिरहेको जस्तो लागिरहेको छ मलाई। एटलिस्ट त्यो फास्ट हुने रेटमा 5-6 वर्षको स्पिड फास्ट हुन्छ जस्तो लागिरहेको छ। उदाहरणको लागि अहिले यो कोभिड नभएको भए यो प्रोग्राम सायद हामी फिजिकल स्पेसमा गरिरहेको हुन्थ्यो होला। अहिले जुम मार्फत गर्दैछौँ, प्रविधि चेन्ज भयो। अब धेरै चाहिँ अहिले चाहिँ यो अब के हुन्छ भने अब यो विदेशमा यो कुराहरू उठि नै रहेछ अहिले। अब के हुन्छ भने यो चाहिँ अब एउटा चाहिँ अहिले चाहिँ डेलिभरी सिस्टमको प्रब्लम हुँदो रहेछ कि तपाईँले खानेकुरा अर्डर गर्नुभयो कि सामान अर्डर गर्नुभयो। लकडाउन छ के भन्नु बाहिर जानु मिलेन, अर्डर गर्नु पऱ्यो, कसरी ल्याउने त? भनेपछि ड्रोन टेक्नोलोजीको अब त्यो प्रयोग हुने एकदम म्यासिभ त्यसमा डेभलपमेन्ट हुने सम्भावना देख्छु। डिप स्क्यान टेक्नोलोजी र ड्रोन टेक्नोलोजीको झन् संयोजनबाट नयाँ कुराहरू हुन सक्छन् होइन। एआई, जेनेटिक इन्जिनियरिङ, भर्चुअल रियालिटी, के अरे अगमेन्टेड रियालिटी, अनि अर्को एउटा नयाँ खालको टेक्नोलोजी आएको रहेछ 3D प्रिन्टिङ भन्ने। त्यसलाई प्रिन्टमा तपाईँलाई जस्तो मेरो छोरीको चाहिँ दाँतको एउटा काम नेपालमा नै आइसकेको छ। मेरो छोरीको सानो रूपमा मेरो छोरीको दाँतको काम गराउनुपर्ने थियो है। त्यो दाँतको सानो एउटा टुक्रा हाल्नुपर्ने त्यो चाहिँ प्रिन्ट गर्दैछ कि डाइरेक्ट प्रिन्ट नै गर्न मिल्दो रहेछ। तर जुन टेक्नोलोजीले तपाईँ दाँत प्रिन्ट गर्न मिल्छ त्यही टेक्नोलोजी तपाईँले घर पनि प्रिन्ट गर्न मिल्छ। भोलि गएर तपाईँ घर बनाइरहनु पर्दैन, यो प्रिन्ट गर्न मिल्छ। जसरी तपाईँ कागज प्रिन्ट गर्नुहुन्छ, तपाईँले हेलिकप्टर नै प्रिन्ट गरिदिनु भयो, हवाईजहाज प्रिन्ट गरिदिनु भयो। यो घटनाहरू भइसकेको छ। अमेरिकामा यसको बेसिक कुराहरूमा यो लेभलमा भइसकेको छ। एउटा मान्छेले बन्दुक नै प्रिन्ट गर्दैछ भयो नि त अब समस्या। अब त्यसको के होला, त्यसको बारेमा के ल ल्याउने भन्ने चाहिँ अहिले छलफलहरू चलिरहेको छ। भनेपछि अब एउटा भनिन्छ एउटा प्रचुर उत्पादनको युग आउनेवाला छ। जुन हामीले चाहिँ मार्क्सिस्ट डिस्कोर्समा हामी कुरा गर्छौँ उत्पादनको, त्यो प्रणाली नै चेन्ज, किन प्रचुर उत्पादनको आयो क्या। पहिला हामीले लेबर र त्यो के अरे त्यो उत्पादनको चाहिँ एउटा सम्बन्धको हामीले सोच्थ्यौँ, त्यो अहिले पनि छँदैछ। तर त्यो प्रक्रिया नै फरक भयो। अब तपाईँले घरै प्रिन्ट गरिदिनु भयो, तपाईँ हवाईजहाज प्रिन्ट गरिदिनु भयो,
हैन भनेपछि कुरा त कहाँबाट कहाँ पुग्यो नि त त्यसपछि नि खास गरी आर्टिफिसियल इन्टेलिजेन्स एआई जसलाई हामी भन्छौँ त्यसको व्यापक अब झन् फास्ट हुँदै जान्छ कोभिडले गर्दा झन् फास्ट हुँदै जान्छ यो त्यो भएपछि धेरै मान्छेहरू संसारमा बेरोजगार हुनु अनि त्यो अहिलेको जुन धेरै मान्छेहरू बेरोजगार भयो भने पहिले चाहिँ के हुन्थ्यो भने जुन ट्रेडिसनल जुन हामीले मर्दमा जुन क्यापिटलिजमलाई पुँजीवादलाई बुझ्थ्यौँ हामीले के सोच्थ्यौँ भने लेबरलाई श्रमिकहरूलाई चाहिँ पुँजीवादले चाहिँ यसले एक्सप्लोइट गर्छ शोषण गर्छ अहिले पनि गर्नै रहेछ त्यो त क्यापिटलिजमको भाग नै भयो होइन त्यसैबाट उसले सरप्लस भ्याल्यु अतिरिक्त मूल्य क्रिएट गर्छ त्यो हामीले त्यसमा हामी धेरै नजाउँ या हामीले धेरैले यसमा मार्क्सवादकोमा इन्ट्रेस्ट राख्ने धेरैले हामीले बुझेकै कुराहरू यो कुराहरू तर अब के हुन्छ भने अब आउने जुन भ्यू छ कोभिड पछिको विश्व भने कति पछिको 2 वर्षपछि 2030 पछि होइन अलि झन् पछि अलि पछिको सिनारियो चाहिँ मैले कस्तो देखिरहेको छु भने धेरै मान्छे बेरोजगारहरू हुन्छन् त्यो बेरोजगार मान्छेहरूलाई के अरे सरकारले अथवा विश्व के अरे गभर्नेन्सले उसलाई एक्सप्लोइट गर्नु पर्दैन क्या क्यापिटलिजममा एक्सप्लोइट गर्थ्यो त्यहाँ चाहिँ एक्सप्लोइटेड हुन्छ तिनीहरू अब तिनीहरू युजलेस मान्छे भयो काम नलाग्ने त्यस्तो मान्छे जसलाई क्यापिटलिजमको कुनै काम छैन काम नलाग्ने मान्छेको ठुलो जनसङ्ख्या भएपछि त्यसले समस्या के आउँछ भने यसलाई म्यानेज कसरी गर्ने म्यानेज त गर्नु नत्र विद्रोह हुनसक्छ धेरै बेला अनि त्यो म्यानेज गर्नको लागि चाहिँ मलाई के लाग्छ त्यसरी मैले समाजवादलाई मैले त्यसरी बुझ्ने गरेको छु एकातिर चाहिँ के हुन्छ भने तपाईँको पुँजीवादी विचारधारा क्यापिटलिस्टिक विचारधारा डेभलप हुँदै गयो अर्कोतिर तपाईँको साम्यवादी विचारधारा डेभलप हुँदै गयो अब हेगलकै थेसिस एन्टिथेसिस सिन्थेसिसको कुरा गर्दाखेरि क्यापिटलिस्टिक विचारधारा साम्यवादी विचारधारा थेसिस एन्टिथेसिसबाट चाहिँ सिन्थेसिसको रूपमा समाजवादी विचारधाराहरू अगाडि आयो तर समाजवादी विचारधारा त हरेक मुलुकमा एउटै छैन अमेरिकामा पनि अब मेडिकेयर भनेको त्यहाँ पनि त केही न केही समाजवादी अभ्यास त भएको छ नि त क्यापिटलिस्टिक मुलुक हो होइन अब युरोपमा बेल्जियममा छुट्टै खालको समाजवाद छ तपाईँको नर्वे र स्विडेनमा छुट्टै खालको समाजवाद छ पछि हरेक देशको आफ्नो आफ्नै समाजवाद हुन्छ अनि कति समाजवाद हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हरेक देशमा चाहिँ क्यापिटलिस्टिक धार जसले चाहिँ पूर्ण रूपमा क्यापिटलिजमलाई सपोर्ट गर्छ कन्ज्युमर कल्चरलाई सपोर्ट गर्छ उपभोक्तावादी संस्कृति एउटा धार अनि अर्कोतिर चाहिँ साम्यवादी धार यो दुईवटा धारको बिचमा जति नेगोसिएट हुन्छ त्यो देशको समाजवाद त्यति नै हुन्छ खास गरेर चाहिँ त्यो बेरोजगार व्यक्तिहरू त्यो काम नलाग्ने व्यक्तिहरू शोषित व्यक्तिहरू पनि होइन काम नलाग्ने त्यो व्यक्तिहरूलाई क्यापिटलिजममा त्यो व्यक्तिको आवश्यकता भएन किनभने सबै काम रोबोटले गर्छ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ यो दुईवटा धारहरूबाट जुन नेगोसिएट हुन्छ दुईतिरबाट चाहिँ तान बेतान हुन्छ त्यसको बिचबाट चाहिँ जे निक्लिन्छ त्यो देशको समाजवाद त्यही हुन्छ जस्तो लाग्छ होइन अब यही कुरा अहिले म यति नै रोक्यौँ कि त्यसपछि फेरि हामी सायद क्वेसन एन्सर सेसनमा पनि फेरि हामी जान्छ होला हुन्छ एकदमै धेरै धन्यवाद सञ्जीवजी होइन अब यो अघि तपाईँले भन्नुभएको जस्तै अहिले यो प्रविधि टेक्नोलोजी एकदमै एक्सिलरेट भइरहेको छ कोभिडको टाइममा प्रविधि सँगसँगै यो हाम्रो यो वैचारिक मन्थन होइन यो मान्छेले सोच्ने कुरा गर्ने यो इन्टरेक्सन डिस्कोर्स पनि एकदमै एक्सिलरेट भइरहेको छ जस्तै अब यही हाम्रो आजको प्यानलबाटै म आफैले पनि धेरै कुरा सिक्ने मौका पाएँ अनि मलाई लाग्छ हाम्रो फेसबुक लाइभ हेरिरहनु भएको साथीहरूले पनि सिक्ने मौका पाउनु भयो होला अब हामीले चाहिँ यो 1 देखि 2 सम्म हाम्रो यो 3 राउन्ड अफ क्वेसन एन्सर गर्छौँ अनि आधी घन्टा चाहिँ हामीले अडियन्सबाट क्वेसन दिन्छौँ भनेको थियो त्यसमा अब अलिकति हामीले मोडिफिकेसन गर्दैछौँ हाम्रो अर्को 3rd राउन्ड अफ क्वेसन एन्सर बाँकी नै छ त्यसलाई हामी 15 मिनट दिन्छौँ र बाँकीको 15 मिनट हामीले क्वेसन एन्सर लिन्छौँ त्यही भएर जुन फेसबुक लाइभमा हाम्रो जुन हेरिरहनु भएको साथीहरू छ तपाईँको कुनै प्रश्न छ भने प्लिज कमेन्ट सेक्सनमा लेख्नुहोस् होला होइन तपाईँको आफ्नो नाम त भइ नै हाल्छ त्यो सँगसँगै तपाईँले कसलाई प्रश्न सोध्नु भएको उहाँको वक्ताको नाम र तपाईँ आफ्नो प्रश्न राख्नु होला र त्यो प्रश्न लिँदै गर्दा म अब यो हाम्रो 3rd राउन्ड अफ क्वेसन एन्सर त्यसमा म यो क्वेसन चाहिँ के छ भन्दाखेरि जुन अब हामीले कुरा गरिहाल्यौँ कसरी अगाडि बढ्न सक्छ केही आशाको कुरा छ केही निराशा अब हामीले अलिकति सतर्कता अपनाउनु पर्ने कुराहरू पनि छ तर जुन आजको दाङ लिटरेचर फेस्टिभल जुन छ मैले एउटा दाङको एउटा युवा अथवा नेपालको एउटा हुन्छ नि युवालाई तपाईँले सोच्नुभयो भने उसको लागि चाहिँ कस्तो खालको चुनौती कस्तो खालको अवसरहरू प्राप्त हुन्छ होला यो कोभिड पछिको विश्वमा र उसले चाहिँ अब हामीले नेतृत्व वर्गले गर्ने कुरा त छँदैछ होइन त्यो अब गर्छ गर्दैन तर ऊ आफै एउटा युवाले आफ्नो व्यक्तिगत तहमा अथवा समूहगत तहमा चाहिँ के कस्तो कार्यहरू गर्न सक्छ होला जुन अघि हामीले कुरा गर्यौँ सामाजिक न्यायको कुरा गऱ्यौँ हामीले उत्पादकताको कुरा गऱ्यौँ र एउटा सस्टेनेबल र जस्ट फ्युचरको लागि होइन सामाजिक न्याय र सँगसँगै एउटा दिगोपन भएको एउटा भविष्य निर्माण गर्नको लागि एउटा नेपालको युवाले व्यक्तिगत समूहगत रूपमा के गर्न सक्छ होला अगेन यो विषयमा पनि अब म त्यही अर्डर फलो गर्दैछु अगेन अनुपजीलाई त्यसपछि विद्याजीलाई र अन्तिममा सञ्जीवजीलाई यो प्रश्न
हजुर, यो मलाई त्यति उत्तर थाहा छैन यो प्रश्नको। अब तर मैले आफूले सोच्दाखेरि चाहिँ एउटा त अब अहिले विशेष गरी वैदेशिक रोजगारका चुनौतीहरू त्यो कति गाह्रो छ, त्यसका कति धेरै खतरा छन्, अथवा विदेशमा कति धेरै असमानता हुन्छ, यस्तो विशेष गरी यस्तो अप्ठ्यारो परिस्थितिमा भन्ने आफ्नै देशभित्रै असमानता छ, विदेशको त झन् कुरै गर्नु परेन। यी विभिन्न कारणले वैदेशिक रोजगारका चुनौतीहरू चाहिँ एकदम स्पष्ट भएको बेलामा सम्भवतः अब देशभित्रै रोजगार अथवा ग्रामीण स्वरोजगार स्वावलम्बनका कार्यक्रमहरू के हुन सक्छन्। अब त्यसमा त सरकारले पनि गर्नु पर्यो, अरू राज्यले अरू निकायहरूले पनि गर्नु पर्यो। अनि तर नेपालमै सम्भावना र अवसरहरूको खोजी गर्ने। अनि अर्को चाहिँ अब कृषि हाम्रो पछाडि परेर हामीले यसपालि सारा देशले दुःख पायो होइन, कृषिलाई व्यवस्था गरेर एक हिसाबले, अथवा कृषि चाहिँ यो उत्पादनमूलक नहुनाले अथवा नाफामूलक नहुनाले त्यसको लागि त्यसलाई कसरी चाहिँ अलि इनोभेटिभ बनाउने, त्यसलाई कसरी चाहिँ साँच्चै नाफामूलक र रोजगार प्रवर्धन गर्न सक्ने, जीवन धान्न सक्ने, गुजारा चलाउन सकिने बनाउने र एउटा अर्ग्यानिक खाना खाएर हामी सबै कसरी सुरक्षित हुने होइन। अब सम्भवतः त्यतातिर हाम्रो अलिकति फोकस हुनुपर्छ होला। अनि अर्को चाहिँ अब एउटा पोजिटिभ कुरा चाहिँ के छ भने अब सारा संसारले नै एक हिसाबले यो सहरको गुजुमुजु भन्दा चाहिँ अलिक गाउँको खुलापन चाहिँ बढी अब प्रिफर गर्ने, रुचाउने अब सम्भावनाहरू बढेको छ। त्यसो हुँदा ग्रामीण पर्यटनहरूका सम्भावनाहरू बढ्लान्, अथवा युवाहरूलाई नै पनि गाउँमा बसेर काम गर्दा पहिला भन्दा बढी अलि सन्तोषदायक हुनसक्छ त्यो हिसाबले। अनि अर्को चाहिँ अब मैले देख्दा तर यो कस्तो छ भने यो कुनै पनि कुरा आश गरेर चाहेर हुँदैन, यो त हामीले माग गरेर लडाइँ गरेर मात्रै पाउने हो है। होइन भने यो यत्रो महामारीमा अघि सञ्जीवजीले भन्नुभएको थियो, एकातिर खुलापन झन् विश्वव्यापी आपसी सम्बन्ध बढ्ने, यो सेयरिङ बढ्ने, डेटा सेयरिङदेखि लिएर विभिन्न किसिममा कोअपरेसन बढ्ने सम्भावना छ भन्नु, तर अर्कोतिर झन् एकदम अल्ट्रा नेसनलिस्ट हुने, अझै अल्ट्रा रिजनलिस्ट हुने होइन, त्यस्ता खतराहरू पनि छन्। भनेपछि त्यो कतातिर जान्छ भन्दा चाहिँ हामीले कस्तो किसिमको एक्सन लिन्छौँ, र विशेष गरी युवाहरूमा चाहिँ हामीले आश गर्नुपर्ने कुरा चाहिँ यो एकदमै यो सामुदायिक विशेष गरी ग्रासरुट तहमा, यो तृणमूल तहमा चाहिँ अलिकति राजनीतिक एक्सन, पोलिटिकल एक्सन लिनै पर्छ। एउटा हामीले राजनीतिक एउटा मुभमेन्ट बनाउनु पर्छ, यो जसले चाहिँ यस्तो राज्य संयन्त्र, हाम्रा जनप्रतिनिधिदेखि लिएर सबै निकायहरूलाई चाहिँ एउटा अलि जवाफदेही बनाउने, जनताप्रति उत्तरदायी बनाउने, यो स्वार्थको बाजो नहुने गरी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुराहरूलाई चाहिँ हामीले छेक्न सक्ने, र अरू हाम्रा यावत चुनौतीहरू जस्तो अमेरिकामा विदेशमा चाहिँ विभिन्न तहमा ग्रासरुट पोलिटिकल मुभमेन्ट भएको छ, एउटा ग्रिन न्यू डिल भन्ने मुभमेन्ट भएको छ। अब यो कोभिड पछि हामी जुन अवस्थामा हुनेछौँ, हामीलाई पनि त्यो एउटा नयाँ अलिक आशावादी हुने एउटा ठाउँ चाहिन्छ, आशावादी हुने एउटा त्यान्द्रो चाहिन्छ। त्यो भनेको चाहिँ हामीले कस्तो एक्सन लिन्छौँ त्यसले भर पार्छ, र त्यो किसिमको एक्सन लिने चाहिँ हामीमा त्यो एउटा आँट जागर हुनु पर्यो, र युवाहरूले नै एउटा सामूहिक उत्तरदायित्व लिनुपर्छ यसमा चाहिँ। त्यति नै भने हुन्छ अनुजी है। अब अगेन फेरि विद्याजीलाई यो प्रश्न। धन्यवाद। अब मलाई लागेको चाहिँ के हो भने युवासँग अब खास गरी हामी अहिले चाहे अप्ठ्यारो अवस्थामा होस् चाहे सहज अवस्थामा होस्, युवा भनेको चाहिँ एउटा ऊर्जाशील समय हो होइन। त्यो भएको भएर त्यो ऊर्जाशील समयलाई कसरी प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र मैले चाहिँ के देख्छु भने अब हामी कृषि नै सबै कुरा हो भन्ने हिसाबले चाहिँ भनिरहेछौँ, र राज्यले पनि अहिले कृषिलाई महत्त्व दिनुपर्छ भनेर नीति तथा कार्यक्रममा पनि सरकारले पनि लिएर आएको छ। तर म के देख्छु भने कृषिको आजसम्मको हामीले अनुसन्धानलाई हेऱ्यौँ भने के देखिन्छ भन्दा हाम्रो कृषि सजिलो छैन, किनकि हामीसँग न तपाईँ त्यो इक्विपमेन्टहरू छन् सहज बनाउनका लागि होइन। अब के चाहिँ अब राज्यले त्यो अनुदान दिएर गर्ने, अहिले चाहिँ अनुदान दिने भनेको छ, इक्विपमेन्टहरूलाई अनुदान दिने, त्यसपछि अब मल नपाउने अवस्थाले एउटा खालको असहजता त्यहाँ देखिन्छ। जहिले पनि खेतीपाती गर्ने बेलामा चाहिँ अहिले पनि हामी के छ भन्दा सिजनल कृषिमै आधारित छौँ। त्यति मात्रै होइन, हामी चाहिँ खास गरी कृषिलाई दुःखको पेसाको रूपमा चाहिँ बुझ्ने अवस्था छ। त्यसले गर्दा पहिलो कुरा चाहिँ के हो भन्दा सामाजिक रूपमा नै त्यो एउटा पेसा, त्यो व्यवसाय, त्यो क्षेत्र
क्षेत्रलाई कसरी बुझ्ने भन्ने कुराका लागि एउटा सामाजिक चेतना चाहिँ निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ पहिलो कुरा। र त्यसमा चाहिँ युवाहरूको दायित्व त्यसमा हुन्छ कि भन्ने मलाई लागेको। युवाहरूले जस्तो बिचमा सुरु गर्नु भएको थियो, खास गरी जो विदेशमा बसेर विभिन्न कामहरू गर्नुभयो, उहाँहरूसँग सिप पनि थियो र उहाँहरूसँग नलेज पनि थियो। त्यो सिप र नलेज भएको युवाहरू आफ्नो गाउँमा फर्केर जस्तो भैँसी पालन गर्ने, त्यसै गरी माछा पालन गर्ने, त्यसै गरी च्याउ खेती गर्ने यस्ता कामहरू प्रारम्भ भएका थिए। अब ती कुराहरूलाई भोलि हामीले समूह खेतीका रूपमा चाहिँ विकास गर्न सक्छौँ र त्यसले पनि युवाहरूलाई चाहिँ आकर्षण गर्न सक्छ भन्ने मलाई लाग्छ पहिलो कुरा। अब दोस्रो के भन्दा राज्यले खास गरी अब अहिले हामी यो एउटा असहज अवस्थामा छौँ, त्यसैले यो असहज अवस्थामा हामीले धेरै योजना बनाउन नसकुला, तर हामी बिस्तारै राज्यले के गर्नुपर्छ भन्दा यो असहज अवस्थाभित्रैबाट हामीले चाहिँ परिकल्पनाहरू सुरु गर्नुपर्छ, नयाँ परिकल्पनाहरू। त्यसमा के हो भन्दा अब अर्को कुरा भनेको अनुसन्धानका कामहरू। जस्तो हामीले हरेक कुरालाई जबसम्म अनुसन्धानसँग जोड्दैनौँ, अनुसन्धानको विकास नगरिकन हामीले न प्रविधिको विकास गर्न सक्छौँ न हामी विकासलाई सस्टेन गर्न सक्छौँ। त्यसले गर्दा आज जति युवाहरू पढ्नु भएको छन्, चाहे नेपालभित्र होस् चाहे बाहिर होस्, बाहिर पढ्नु भएकोहरू नेपाल आउने एउटा प्रक्रिया सुरु भएको छ। त्यो सँगसँगै नेपालभित्रका युवाहरू जो अनुसन्धानको लागि आफूलाई चाहिँ भोलि अगाडि बढाउँछु भन्नुहुन्छ, उहाँहरूलाई अनुसन्धान गर्नका लागि विश्वविद्यालयहरूलाई तयार गर्नु पर्यो राज्यले, र अनुसन्धान गर्दै उहाँहरूको सिपलाई कसरी चाहिँ स्ट्रेन्थन गर्ने भन्ने कुरामा पनि राज्यले चाहिँ अग्रसरता लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा युवाहरू ले त्यो कामलाई हामी नेतृत्व गर्न सक्छौँ भन्ने इच्छा शक्ति युवासँग हुने र राज्यको अग्रसरता हुने भयो भने यो कुरा चाहिँ सम्भव छ भन्ने मैले देख्छु। र अर्को कुरा भनेको आज तपाईँ जुन चाहिँ आइटीको डेभलपमेन्ट भइरहेको छ र यसमा युवाहरूको जुन सिप छ त्यसलाई पनि हामीले चाहिँ मोबिलाइज गरेर गयौँ भने हाम्रो भविष्य चाहिँ सुन्दर हुन्छ भन्ने मलाई लाग्छ। र चौथो कुरा भनेको खास गरी अघि पनि मैले भने इन्फर्मल सेक्टरलाई हामीले चाहिँ दर्ता गर्दै स्थानीय तहदेखि नै त्यो इन्फर्मल सेक्टरमा काम गर्ने कति श्रमिकहरू हुनुहुन्छ उहाँहरूको दर्ता प्रक्रिया सुरु गर्ने र उहाँहरूको अरू जो काम गर्न इच्छुक हुनुहुन्छ, के काम गर्नुहुन्छ त्यसको रेकर्ड चाहिँ तपाईँ स्थानीय तहसँग हुने र त्यो अनुसार स्थानीय तहमा भएका कामहरू दिनका लागि राज्य संयन्त्रबाट नै सुरु गरियो भने त्यसमा युवाहरू जो चाहिँ आफूसँग भएको सिप, खास गरी इन्फर्मल सेक्टरमा आफ्नो सिपलाई जसले प्रयोग गर्न सक्नुहुन्छ उहाँहरू आउन सक्ने अवस्था बन्न सक्छ। र अर्को कुरा भनेको सामाजिक जुन मोबिलाइजेसनको कुरा छ, आज समाजमा बढिरहेको आत्महत्याका घटना, त्यसपछि तपाईँ एक खालको मनोवैज्ञानिक हिसाबले आज घर घरमा जुन खालका समस्याहरू भएका छन् त्यसमा युवाहरू क्रियाशील रहनुभयो, युवाहरूले ती समस्याहरूको बारेमा आफ्नो जुन नलेज छ त्यो नलेजलाई इम्प्लिमेन्ट गर्नुभयो भने यसले चाहिँ समाजलाई रूपान्तरण गर्नका लागि सहयोग पुग्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ यति नै कुरा राखेँ। हस्, धन्यवाद। हुन्छ, धन्यवाद विद्याजी। अब अगेन यही प्रश्न हाम्रो सञ्जीवजीलाई। अहिले यसमा जोड्ने त केही धेरै कुराहरू छैन जुन विद्याजीले भन्नुभयो अनि अनुपजीले पनि भन्नुभयो कृषितिर, किनभने हामीले अघि प्रविधिको कुरा गरिरहेको थियौँ। नयाँ नयाँ प्रविधि आउँछ। अब जति नै जुनसुकै प्रविधि आए पनि मान्छे खानु त मान्छेले पर्छ नि होइन। फुड त अब संसारमा त्यसको चाहिँ त्यो पनि एकदमै ठुलो कुरा हुनेवाला छ। त्यो फुड पोलिटिक्स र वाटर, खास गरेर पानीको पोलिटिक्स त्यो धेरै ठुलो हुनेवाला देखिरहेको छु मैले अर्को 20-25-15 वर्ष। अब इमिडिएट फ्युचर नभए पनि पछि त्यो बढ्दै जानेछ। त्यसैले नेपालमा कृषिमा अफकोर्स त्यो धेरैजना विदेशबाट पनि जुन फर्किनु भएको छ दाजुभाइहरू, त्यति बेला उहाँहरू यहीँ इन्भल्भ भएर र जुन विद्याजीले भन्नुभयो त्यो एकदमै सही हो। कृषिलाई हामीले एकदम अप्ठ्यारो पेसा, दुःख पाउने पेसा, भन्दा त्यसको भन्दा बाहिर निक्लेर होइन त्यसलाई सरकारले के कति गर्न सक्छ होइन, त्यसलाई अब त्यसमा त्यो नयाँ प्रविधिहरू कसरी प्रयोग गर्ने, त्यसले चाहिँ त्यो एउटा रेस्पेक्टेबल पेसा हो। सबभन्दा त वास्तवमा रेस्पेक्टेबल त कृषक नै हो नि। उसले उत्पादन गरेपछि हामी खान्छौँ होइन, उत्पादनै भन्यो हामी के खान्छौँ भनेपछि त्यसलाई एउटा चाहिँ रेस्पेक्ट दिने र उनको जीवन सजिलो बनाउने त्यसपछि सरकारले पनि अग्रसर हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब युवाहरूले के गर्ने भन्दाखेरि सबभन्दा पहिला जोगिनै पर्यो, ज्यानै जोगाउनु पर्यो। जुन अनुपजीले भन्नुभयो यो त किनभने यो सिचुएसन नराम्रो हुनेवाला छ, चैत वैशाखसम्म त एकदमै बढ्ने देखियो यो सिचुएसन होइन। किनभने ज्यानै जोगाउनु पर्यो, एकदमै सेफ्टी रुल्सहरू हामीले पालन गर्नु पर्यो, त्यसपछि मात्रै हामीले अरू कुराहरू गर्न सक्छौँ। अनि त्यसबाहेक चाहिँ अब यदि यो कुरा चाहिँ एकदम बढ्दै गयो, जुन सङ्केत त्यहीपट्टिको छ, जुन अनुपजीले भनिसक्नु भएको छ त्यतिपट्टि झन् बढ्दै गयो भनेपछि अहिलेको जुन साइकोलोजिकल स्टेट छ नि मान्छेको त्यो रहनेवाला छैन। झन् डरलाग्दो हुँदैन, मान्छेको साइकोलोजिकल स्टेटहरू चेन्ज हुनेवाला छ। भोलि इमेजिन गर्नु न, काठमाडौँमै दिनको हरेक दिन 100 मान्छे ढल्न थाले अथवा 5,000लाई सङ्क्रमण हुन थाल्यो, 10,000लाई सङ्क्रमण हुन थाल्यो भने के होला? अहिले जुन वातावरणमा बसेर हामीले कन्फरेन्स गरिरहेको छौँ त्यो टिक्नेवाला छैन। यदि त्यो भएको खण्डमा त्यो भएपछि त्यही हुन्छ। यदि त्यो सिचुएसन आएको खण्डमा, त्यो स्थिति आएको खण्डमा
फेरि अगेन पहिले मैले भने नि मिसट्रस्ट, एकअर्काप्रतिको अविश्वास झन् बढ्ने। हामीले जुन सद्भावनाको कुरा गर्छौँ, एकअर्काप्रति काइन्डनेसको कुरा गर्छौँ, त्यो चाहिँ नर्मल सिचुएसनको कुरा हो। यदि सिचुएसन एबनर्मल भयो भने त्यो मान्छेभित्रको एउटा हिंसक प्रवृत्ति, शङ्कालु प्रवृत्ति त्यो सबै बाहिर आउँछन् क्या। त्यही बेला विश्वको इतिहासले त्यही देखाएको छ। वारहरू हुँदाखेरि, ठुल्ठुलो तपाईँको जो भुखमरीहरू हुँदाखेरि, त्योभन्दा पहिलेको तपाईँको ब्ल्याक डेथ भन्ने प्लेग भएको थियो 14-15 सेन्चुरीमा, होइन। 1918-19मा के अरे अर्को पेन्डेमिक, यो फ्लू पेन्डेमिक भयो। त्योभन्दा पहिलेको पेन्डेमिकहरूमा त्यसमा एकअर्काप्रतिको अविश्वास, अनि सरकारी संयन्त्रप्रति अविश्वास, पोलिटिकल सिस्टमप्रति नै अविश्वास, विभिन्न लेयर, त्यो अविश्वासका विभिन्न तहहरू आउन सक्छन्। अनि धेरै सङ्कट भएको बेलामा के देखिन्छ भने त्यसको भिलेन चाहिँ कसै न कसैलाई चाहिँ भिक्टिम बनाउनु पर्यो नि। हामीलाई सङ्कट पर्यो, कसले गर्दा मलाई सङ्कट पर्यो भनेपछि आफैलाई क्वेसन नगर्ने कि त्यही समुदायको मार्जिनलाइज जो सीमान्तकृत समूहमा हुन्छ, जो सबभन्दा कमजोर हुन्छ, उसलाई नै भिक्टिम बनाइदिने। नेपालमा त्यो घटनाहरू देखिए। यहाँ चाहिँ के हुन्छ भने मुस्लिम समुदायको त्यो एउटा, त्यो पनि एउटा गरिब एउटा सपकिपर, पसल चलाउने मुस्लिमहरूले त्यो घटना आएको थियो नि, पश्चिम के अरे तराईमा भएको घटना। उहाँले त्यो पैसा फ्याँकेर चाहिँ सबै यो कोरोना फैलाउन खोज्यो भनेर त्यसपछि नि होल आक्षेप त्यो मुस्लिम समुदायमाथि नै प्रक्षेपण गरिदिनु। दलितको केसमा पनि त्यो लागू हुनसक्छ। भनेपछि आफ्नो समुदायको जो कमजोर छ, आफ्नो समुदायमा जो सीमान्तकृत छ, उसलाई भिलेन बनाउने टेन्डेन्सी यदि धेरै त्यो एकदम स्थितिमा जटिल र एकदम अप्ठ्यारो भएको खण्डमा त्यस्तो नआउँछ भन्न सकिँदैन। अनि त्यस्तो कुरालाई झन् आगोमा घिउ थप्ने काम चाहिँ मिडियाले पनि गरिरहेको हुन्छ, होइन। यहाँले गरेर यहाँ चाहिँ यो फलानु चाहिँ मुस्लिम समुदायको थियो अरे, अथवा फलानु दलितको थियो अरे, उसले थियो अरे, उसले झन् बढाएर यहाँ कोरोना इत्यादि भनेर त्यो सिचुएसन, त्यसको बारेमा हामी सबै सतर्क हुनुपर्छ। युवा जमात झन् सतर्क हुनुपर्छ। हामीले त्यो आलोचनात्मक चेतको प्रयोग गर्नुपर्छ। किनभने हामीले के सोच्नु पर्यो भने अहिलेको जुन मोमेन्टमा हामीले जुन कुरा गरिरहेका छौँ, 3 महिनापछि 4 महिनापछि एउटा अर्कै झन् डरलाग्दो मोमेन्ट हुनसक्छ। त्यसको लागि हामीले अहिलेदेखि तयारी हुनु पर्यो, होइन। त्यो शङ्काको वातावरण झन् आउन सक्छ। त्यसमा चाहिँ हामीले चाहिँ सतर्क भएर अहिलेदेखि नै खास गरेर युवाहरूले त्यसमा चाहिँ एकदमै जागरुक हुनुपर्छ। यही रोक्यो हामीले। एकदम धेरै धन्यवाद सञ्जीवजी, है। अब हामी समय अलिकति हुनै छ। अब हामीसँग कति 12 मिनट जति टाइम छ। म एक दुईवटा प्रश्न लिन्छु। यहाँ गणेश शर्माजीले हाम्रो फेसबुक लाइभको कमेन्ट सेक्सनमा डाक्टर अनुपजीलाई भनेर प्रश्न राख्नु भएको छ। भर्चुअल शिक्षणको दायरामा नआएपछि केही सामुदायिक विद्यालय आफ्नो विद्यार्थीलाई थोरै सङ्ख्यामा विद्यालयमा बोलाउने तयारी गरिरहेको छन्। यो काम कतिको जोखिम र के सावधान अपनाउनु पर्ला? यो अनुपजीलाई यो प्रश्न। यो जोखिम कति छ भन्ने चाहिँ त्यो स्थानीय आँकडा भयो भने बल्ल ठ्याक्कै भन्न सकिन्छ। अब हाम्रोमा स्थानीय आँकडाहरू एकदमै छैनन्। खास हुनुपर्ने चाहिँ हो, हामी अहिलेसम्म त्यस्तो आँकडा बनाउन सक्ने अवस्थामा पुग्नुपर्ने हो। अनि अब स्थानीय आँकडा नहुँदाखेरि अब देशभरि जसरी फैलिरहेछ त्यो हिसाबले अब हामीले स्कुल खोल्यौँ भने अब जोखिम त केही बढ्छ नै। अब एकदम समुदायमा प्रेभलेन्स भन्छ त्यो रोग, अहिले कतिजनालाई एक्टिभ केस छ, त्यो सङ्ख्या चाहिँ कम भएको समुदायहरूमा चाहिँ स्कुल खोल्न सम्भवतः मिल्छ होला, निश्चित सावधानी लिएर। त्यो भनेको बरु सकेसम्म क्लास रुमभित्र भन्दा बाहिर खुला ठाउँमा क्लास लिने, अनि त्यस पछाडि अब सबैले मास्क लगाउने, त्यहाँ स्कुलमा साबुनले हात धुने, धाराहरू त्यो सब राम्रो बन्दोबस्त गर्ने, सबैतिर नहुन सक्छ, पानी नपुग्न सक्छ। अनि त्यस पछाडि यो जस्तो भेटघाट गर्दा पनि यो बाहिरै गर्ने, यो बन्द कोठामा 2-4 जना बस्ने त्यस्तो नहोस्, होइन। टिचरहरू आफू पनि मिटिङहरू नगर्ने त्यस्तो भित्र। अनि भौतिक दूरी कायम गर्ने, त्यो कम्तीमा 6 फिट। बाहिर खुला ठाउँमा विद्यार्थीलाई खुला ठाउँमा ल्याएर घर बाहिर आँगनमा चाहिँ खुला ठाउँमा बसेर क्लास लिने विद्यार्थी त्यही आउने, त्यहीँबाट घर फर्किने भने विद्यार्थीलाई सर्ने सम्भावना निकै कम छ। तर त्यसबाहेक अब उनीहरू विद्यार्थीहरू घरबाट आउँदा जाँदा पनि उनीहरू सँगसँगै हिँड्नु भएन, होइन। एउटा दूरी कायम गरेर हिँड्नु पर्यो। त्यस्तो कुराहरू चाहिँ अलिक पूर्व सचेतता सहित अब सिकाउन सकिन्छ। तर यो चाहिँ कस्तो हो भने जहाँ चाहिँ समुदायमा सङ्क्रमण कम भएको देखिरहेछ, त्यो स्थानीय केसहरू चाहिँ कम भएको देखिरहेछ, त्यस्तो ठाउँमा मात्रै लागू हुनसक्छ। मैले अहिले सरसर्ती भन्दा त्यस्तो मात्रै भन्न मिल्यो। अब यो धन्यवाद अनुपजी। यो प्रश्न चाहिँ हाम्रो सञ्जीवजीलाई छ, सुसिम पोखरेलले राख्नु भएको। नेपाली युवाहरूले जुन यो डिजिटल टेक्नोलोजी प्लेटफर्ममा जुन एक्सेस पाएको छ, यसले गर्दा त युवाहरूलाई चाहिँ यो कोलाबोरेट गर्ने, कम्पिट गर्ने, ग्लोबल युथ कम्युनिटीसँग, होइन, कोलाबोरेट कम्पिटिसन दुइटै गर्ने अवसर पाउनु पर्ने होइन र भनेर प्रश्न सोध्नु भएको छ। यसमा तपाईँको
त तपाईलाई यो प्रश्न सोध्नु भएको छ रिपिट गर्नु त कस्तो सो उहाँले सोध्नु भएको चाहिँ हैन Nepalese youth having access to digital technologies and platform won't it create an opportunity for them to collaborate and compete with global youth community डेफिनेटली जुन त्यो नयाँ डिजिटल प्लेटफर्महरु आइरहेको छ त्यसले डेफिनेटली उहाँलाई अपर्च्युनिटी क्रिएट गर्छ यसमा कुनै डाउटको कुरै भएन अनि किनभने अब यो चाहिँ यो त किनभने फिजिकल स्पेससँग जोडिएको छैन नि तपाईं नेपालको जुनसुकै ठाउँमा पनि हुन्छ भने तपाईं इफ यु हेभ गुड इन्टरनेट एक्सेस र त्यो तपाईसँग त्यो टेक्नोलोजी छ भने त्यो संसारको कोही पनि मान्छेमा तपाईहरु कम्पिट पनि गर्न सक्नुहुन्छ र कम्पिटिसनको मात्र नभएर हामी कोलाबोरेसनमा पनि छौं हैन किनभने कोलाबोरेट पनि गर्न सक्नुहुन्छ र नेपालमा चाहिँ मैले सुने अनुसार चाहिँ के राम्रो कम्पनी जसको बारेमा मैले पनि त्यति नाम सुनेको थिएन सानो स्केलमा उहाँहरु काम गरिरहनु भएको छ हैन तर धेरै उहाँ राम्रो चाहिँ त्यो जुन सफ्टवेयरहरु उहाँले डिजाइन गरिरहनु भएको छ अहिले त्यो उहाँहरु एक्सपोर्ट गरिरहनु भएको छ अमेरिकामा पनि चलाइरहेको छ त्यो अनि पछि एकदमै पोसिबल छ एकदमै ब्रिफली सम्भव छ दोभानजी म यसमा एउटा कुरा थपौं हुन्छ अलि सान्दर्भिक लागेर हाम्रो युवाहरूले के गर्न सक्छन् भन्दाखेरि चाहिँ त्यो प्रश्नमा आएर अहिले हामीले यत्रो महामारी आएको बेला हामीले त्यसले के चाहिँ गर्नुपर्छ यो एकदम बेसिक कुरा यो सबैको तयारीको लागि चाहिँ हामीले सिक्नुपर्ने कुरामा चाहिँ यो केही दिन अगाडि काठमाडौँ पोस्टमा अच्युत वाग्लेजीले यो इन्टरनेटलाई चाहिँ फ्री पब्लिक गुडको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ देशव्यापी रूपमा इन्टरनेटको पहुँच चाहिँ सबैलाई निशुल्क र एकदम राम्रोसँग सबैतिर पुग्ने बनाउनुपर्छ र त्यो बनाउने गाह्रो छैन हाम्रो देशले त्यति इच्छा शक्ति देखाउन सक्छ त्यो गर्न सकिन्छ हाम्रो देशमा त्यो किसिमको त्यसको टेक्नोलोजी पनि भइसक्यो त्यो हामीले गर्न सक्ने कुरा हो त्यसको लागि चाहिँ युवाहरूले पनि आवाज उठाउँ हाम्रो विद्या म्याडम हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यहीँबाट कुरा राख्यौँ यो चाहिँ हामीले अहिले तुरुन्तै गर्ने साँच्चै यो अर्थतन्त्रदेखि हाम्रो शिक्षा रोजगार स्वरोजगार ग्रामीण पर्यटन यो सबैलाई मद्दत हुने कुरा हो यो इन्टरनेटलाई चाहिँ अब निशुल्क देशव्यापी रूपमा उपलब्ध गराउन हामीले के गर्न सक्छौँ त्यो चाहिँ गरिहाल्नुपर्छ हुन्छ धन्यवाद अब जुन यो कुरा एकदमै इम्पोर्टेन्ट छ हैन किनभने इन्टरनेट नै हो नि अहिले त किनभने यो जसरी हामीले हावा ब्रिथ गर्छौं इन्टरनेटको पनि त्यो मान्छेको त्यो ह्युमन राइटको कुरा भइसक्यो के हजुर त्यो सम्भव छ मैले देखेको छु त्यो चाहिँ बस्टनको सहरको जस्तो एमआईटी को अनि के अरु विश्वविद्यालय हार्वर्डको छेउको त्यो होल इलाकामा तपाईले इन्टरनेट फ्री हुन्छ कि जहाँबाट पनि तपाईले अन गर्न सक्नुहुन्छ भनेपछि त्यसको बारेमा सोच्नु पर्ने हो कि हामीले नै यसमा पहल लिनु पर्ने हो कि काठमाडौँमा जुन ठाउँमा बसेर पनि तपाईले इन्टरनेट जोड्न सक्नुहुन्छ त्यो कति रमाइलो हुन्छ नि एउटा पासिङ थट मात्रै हो I think यो एकदमै सान्दर्भिक कुरा नै हो तपाईले उठाउनु भएको हैन अब यो अब यो तेस्रो प्रश्न अथवा आजको लागि हाम्रो अन्तिम प्रश्न चाहिँ अब विद्या जीलाई छ हाम्रो किरण असीमितले सोध्नु भएको युवाहरूलाई स्वरोजगार बनाउन र युवाहरूलाई उत्पादनशील बनाउन साथै थ्योरीमा मात्र अल्झिएको कथित शिक्षा प्रणालीलाई पनि प्रयोगात्मक वैज्ञानिक र उत्पादनमूलक बनाउन राज्यले के होमवर्क गर्दैछ यसमा के हो भने खास गरी हिजो मात्रै मेरो चाहिँ टियुको हाम्रो बिसी सरसँग नै कुरा भएको थियो हैन खास गरी चाहिँ हामीले जबसम्म विश्वविद्यालयहरूलाई हामी सिपमूलक हिसाबले र व्यवहारमुखी शिक्षामा लगाउन सक्दैनौँ त्यति बेलासम्म यो सम्भव छैन भन्ने कुरा धेरै वर्षदेखि उठिरहेछ अहिले खास गरी अब हामी यो कोभिड पछाडि एउटा खालको अप्ठ्यारो अवस्थामा भइरहेको बेलामा हामीले भनेका कतिपय कुराहरू व्यवहारिक नहुन पनि सक्छन् तर हामीले सोच्नुपर्ने त लङ टर्मको लागि हो नि त हैन आज यी अप्ठ्यारोबाट नै नयाँ कुरा निर्माण गर्ने हो भन्ने मलाई लाग्छ अप्ठ्यारोमै सोच्यो भने चाहिँ त्यो चाहिँ काम सुरु हुन्छ भन्ने लाग्छ त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि हामीले कस्तो खालको शिक्षा प्रणाली विकास गर्ने भन्ने कुरा कहिले हामी जनवादी शिक्षा भन्दै हाम्रो आन्दोलनका रूपमा अगाडि बढायौं कहिले हामीले प्राविधिक शिक्षा भनिरहेछौं र अहिले चाहिँ अलि बढी सरकारले के गरिरहेछ भन्दा प्राविधिक शिक्षालाई बढी जोड दिनुपर्छ भन्ने हिसाबले चाहिँ नीति निर्माण गरेको छ र प्राविधिक शिक्षामा पहुँच बढाउनु पर्छ त्यसमा विपन्नहरूलाई छात्रवृत्ति दिएर अगाडि बढाउनु पर्छ भनेर पनि भनेको छ होला त्यसमा चाहिँ अब कति एक्सेसिबल हुन्छ त्यो फेरि छलफलका विषयहरू होलान् तर मलाई के लाग्छ भन्दा हामीले तीनटा कुरालाई बढी महत्त्व दिनुपर्छ भन्ने लाग्छ एउटा कुरा भनेको प्राविधिक शिक्षा एउटा पाटो जसले सिपलाई प्रवर्धन गर्छ दोस्रो कुरा भनेको तपाई हाम्रो नेपाली समाजलाई हामी रूपान्तरण गर्ने हो भने समाज विज्ञानलाई हामी इग्नोर गर्न सक्दैनौं तर समाज विज्ञानलाई हामीले कसरी विकास गर्ने भन्दाखेरि समाज विज्ञान चाहिँ खास गरी हामी अनुसन्धानमूलक समाज विज्ञान र तपाई अनुसन्धानमूलक
प्राविधिक शिक्षा र त्यो अनुसन्धानमूलक समाज विज्ञान सँगसँगै जबसम्म हामीले त्यो रिसर्चबाट प्राप्त भएका तथ्याङ्कका आधारमा हामीले चाहिँ भोलिको हाम्रो कार्ययोजना निर्माण गर्न सक्यौँ भने मात्रै त्यसले चाहिँ डेभलपमेन्ट हुन सक्छ। त्यसकारण मलाई के लाग्छ भन्दा राज्यले यसमा ध्यान नदिएको होइन, तर ध्यान अझै नपुगेको अवस्था छ। यसमा 3 हिसाबले लिनुपर्छ भन्ने लाग्छ। एउटा भनेको नेपालभित्रै रोजगारी सिर्जना गर्न खास गरी पब्लिक सेक्टरमा हामीले कुन खालको जनशक्तिलाई अब ठाउँ दिने भन्ने एउटा पक्ष रहन्छ। दोस्रो कुरा भनेको हामीलाई निजी क्षेत्र र जुन सहकारी क्षेत्र छ, निजी क्षेत्र र सहकारी क्षेत्रसँग राज्यले सरकारले संयोजन गरेर त्यहाँभित्र पनि हामीले जबलाई चाहिँ निर्माण गर्न सक्नुपर्छ, जसले गर्दा आज विकास भइरहेको जुन तपाईँ आइटी क्षेत्र छ नि, त्यो आइटी क्षेत्रले सबैतिर चाहिँ भूमिका खेल्न सक्छ। किनकि अबको दुनियाँ भनेको डिजिटलाइज नै हो। त्यो डिजिटलाइज दुनियाँलाई कसरी हामीले राज्य अन्तर्गत राख्ने र उहाँहरूसँग भएको डिजिटलाइज सिपलाई हामीले कसरी शिक्षा मार्फत अगाडि बढाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। त्यसकारण मैले सोचेको मलाई लागेको चाहिँ के भन्दा अब हामीले राज्यलाई भन्नुपर्ने कुरा एउटा भनेको पब्लिक जब, अर्को भनेको प्राइभेट सेक्टर र पब्लिक सेक्टर बीचको जुन कनेक्टिभिटीको कुरा छ, र अर्को भनेको सहकारी क्षेत्रको राज्यसँगको समन्वयका आधारमा हामीले चाहिँ जब निर्माण गर्न सक्छौँ। त्यसको लागि हामी कृषिलाई बढी प्राथमिकता दिउँ र अरू आइटी क्षेत्रलाई अरू सबै क्षेत्रसँग जोडेर अगाडि बढियो भने यो चाहिँ सम्भव हुन्छ भन्ने लाग्छ। त्यो अनुसार करिकुलम डेभलप गर्नु पर्यो युनिभर्सिटीले पनि। धन्यवाद विद्याजी। अब हामी कार्यक्रमको एकदम लगभग अन्त्यमा आइपुग्छ, हामीसँग 4 मिनट बाँकी छ। सो म अलिकति आजको हाम्रो जुन यो प्यानल डिस्कसन भयो होइन, यो एकदमै महत्त्वपूर्ण विषयमा, र अब अहिले के गर्ने भन्दाखेरि भोलिको विश्व कस्तो हुँदैछ, भोलि के गर्ने, त्यो पनि हामीले एकदमै विचार विश्लेषण गर्नु जरुरी छ। अब एउटा भनि नै रहेको छ, एउटा धनी देश र गरिब देशमा फरक के हुन्छ भन्दा एउटा स्रोत र साधनको त भइहाल्यो, तर प्लानिङ हुन्छ लङ टर्म प्लानिङको होइन। सो धनी देशहरूसँग चाहिँ तपाईँको स्रोत साधन पनि हुन्छ, एउटा एकदमै दूरदृष्टि ल्याएर प्लानिङ गर्न सक्छन्। गरिब देशहरू चाहिँ जहिले पनि अहिलेको तपाईँको यो वर्तमानको समस्या समाधान गर्नेमै उसको भएभरको स्रोत साधन चाहिँ त्यसमा कन्ज्युम हुन्छ र एउटा लङ टर्म प्लानिङ गर्नु सक्दैन, दूरदृष्टि लिन सक्दैन भन्ने छ। त्यही भएर अहिले चाहिँ हामी नेपाल गरिब देश भए पनि हामीले हाम्रो रिसोर्सेसहरूलाई तानतुन गरेर निकालेर हुन्छ कि कसरी थपेर हुन्छ कि एक किसिमको यो लङ टर्म प्लानिङहरू चाहिँ हामीले गर्नुपर्ने त्यो एकदमै हाम्रो यो लग्जरी होइन कि हाम्रो आवश्यकता नै हो। र आजको यही विषयमा हाम्रो छलफल भयो। यसमा हाम्रो अब डाक्टर अनु सुवेदीले उहाँले देख्नुभएको, उहाँले बुझ्नुभएको आफ्नो विषयगत विज्ञताको सँगसँगै होइन एउटा एकदमै मानवतावादी र यो सामाजिक न्यायको पक्ष दृष्टिकोणबाट पनि एकदमै तटस्थ रूपमा एकदमै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। त्यसको लागि एकदमै धेरै धन्यवाद। त्यस्तै हाम्रो सञ्जीवजीले पनि अब उहाँ एउटा साहित्यकार र बौद्धिक त हुनुहुन्छ नि, त्यसमा पनि उहाँले जुन एउटा मानवतावादी र प्रकृतिवादी जुन उहाँले चिन्तन राख्नुभयो त्यसको लागि पनि एकदमै धेरै धन्यवाद। अनि उहाँले विशेष गरी यो जुन एउटा मनोविज्ञानको कुरा गर्नुभएको छ, अहिले जुन एउटा डरको स्थितिमा होइन, जुन एकदमै स्कार्सिटी माइन्डसेट हुन्छ, फियरले ड्राइभ गरेको समाजमा चाहिँ कसरी यो ट्रस्ट किन इम्पोर्टेन्ट छ, र यो तपाईँले एउटा यो सेल्फ रिफ्लेक्सन नभएको होइन, इन्टाइटल्ड नेतृत्व भयो भने जुन सेल्फ रिफ्लेक्सन भएन भने त्यसले कसरी आफ्नो मार्जिनलाइज्ड भिक्टिमलाई नि ब्लेम गर्ने, भिक्टिम ब्लेमिङ कल्चर हुनसक्छ भनेर जुन उहाँले हामीलाई एउटा यो कसन राख्नु भएको छ होइन। अब कहिलेकाहीँ चाहिँ तपाईँको क्रिटिकलाई चाहिँ हामीले पेसिमिजमसँग हामी यो इक्वेट गर्न खोज्छौँ, त्यो चाहिँ होइन होइन। एउटा भनेको नि क्रिटिक्स आर वान अफ द मोस्ट अप्टिमिस्टिक पिपल होइन, किनभने यो नाइट मेरो ड्रिम्स भन्ने कुरा चाहिँ सँगसँगै जानुपर्छ जस्तो लाग्छ मलाई। किन हामीले राम्रो एउटा सपना देख्छौँ भने त्यसमा त्यो सपना तुहिनलाई के थ्रेड छ त्यो पनि हामीले अहिलेदेखि नै विश्लेषण गर्नुपर्छ। त्यसको लागि एकदमै धेरै धन्यवाद सञ्जीव जीलाई। त्यस्तै अब विद्याजीले उहाँले अब एउटा राजनीतिक कर्मी, एउटा सरकारको प्रतिनिधि र साथसाथै एउटा समाजशास्त्री र चिन्तकको रूपमा उहाँले एकदम बहुआयामी कुराहरू राखिदिनु भएको छ। र त्यस्तै अब जुन एउटा एकदमै समाधानमूलक कुराहरू राखिदिनु भएको छ होइन, त्यसमा चाहिँ अब जुन उहाँ विद्यार्थी आन्दोलनदेखि नै यो राष्ट्रिय र महिला आन्दोलनलाई अगाडि बढाउँदै जुन आउनु भएको छ र जुन उहाँको जुन समाजशास्त्रीय सोचसँग उहाँले आफ्नो एकदमै समाधानमूलक विचारहरू राख्नु भएको छ। अब यस्तै हाम्रो अलिकति प्रतिगामी अग्रगामी नेतृत्वबाट नै हामीले के समाधान पाउँछौँ होला, र त्यसमा अब एकदमै तटस्थ र एकदमै सत्यमा तपाईँको एकदमै कमिटेड भनौँ न, त्यस्तो अनुप सुवेदी जस्तो हाम्रो पेसाकर्मी र एउटा एकदमै दूरदृष्टि राख्ने, यसमा भविष्यलाई एउटा
हुन्छ नि फ्युचरिस्टिक सोचाइ र त्यसलाई एउटा मानवतावाद प्रकृतिवादलाई मुटुमा राखेर यो विश्लेषण गर्ने र आफ्नो यो जुन सरकार र नेतृत्वलाई झकझकाउने जुन अब हाम्रो सञ्जीव उप्रेती जस्तो हाम्रो जुन बौद्धिक वर्ग छ होइन यो सबैको समायोजनबाट र त्यसमा साथसाथै जुन हाम्रो जुन आयोजक हुनुहुन्छ हाम्रो यो दाङ लिटरेसी फेस्टिभलमा हाम्रो विकासी जस्तो जुन एकदमै युवाहरूले अघि परेर लाग्नु भएको छ योबाट पहिला हामी सुतेर बस्ने हाम्रो अथवा एकदमै सिम्पल सर्टकट सल्युसनमा हामी भर पर्ने हाम्रो स्थिति छैन एउटा एकदमै एउटा कम्प्लेक्सिटीको साथसाथै एउटा गहन सामूहिक विश्लेषणबाटै र सामूहिक कार्यबाट हामीले देश एउटा निकास दिन सक्छौँ भन्नेमा म एकदमै आशावादी हुँदै र यसको सबै हाम्रो यो हाम्रो यसमा यो कार्यक्रम हेरिरहनु भएको सबै दर्शकहरूलाई होइन धन्यवाद दिँदै हाम्रो वक्तालाई फेरि पनि म एकचोटि धन्यवाद दिँदै यो कार्यक्रम विसर्जन गर्ने अनुमति माग्दछु। धन्यवाद सबैलाई धन्यवाद। नमस्ते धन्यवाद है सबैजनालाई। थ्याङ्क यू।